ओम शांति, ओम शांति। आज 2078 साल इस नया साल में, नया परिवेश में, नया उमंग र नया उत्साह को साथ, नया संकल्प को साथ र नया विचार, नया उम्मीद को साथ हामीले आज नया साल को स्वागत गरिरहेका छौं। यस स्वर्णिम प्रभात काल में, नया वर्ष को शुभ बिहानी में सर्वप्रथम हामीले परमात्मा को ईश्वरीय महावाक्य मुरली मधुर महावाक्य सुन्ने छौं। बाबा को वरदानी बोल, बाबा को मुरली महावाक्य आज को अत्यन्तै गहन छ र धारणायुक्त छ र पावरफुल छ र मनन योग्य छ। बाबाले आज बच्चाहरूलाई बडा प्यारसँग सम्बोधन गर्नुहुन्छ। हे मेरा प्राण प्यारे बच्चाहरू, कहिले बाबा भन्नुहुन्छ हे मेरे सर्वंश त्यागी बच्चाहरू, कहिले बाबा भन्नुहुन्छ गोपी बल्लभका गोप गोपिकाहरू, मेरा प्राण बच्चाहरू, कहिले बाबा भन्नुहुन्छ तिमीले सारा विश्वलाई सुगन्ध फैलाउने मेरा चैतन्य फूलहरू। यसरी बाबाले शक्तिशाली सोमान याद दिलाउँदै आज शिक्षा दिइरहनु भएको छ। आजको मुरली बडा ध्यानसँग, प्यारसँग सुन्ने पनि, श्रवण गर्ने पनि, साथ मनन पनि गर्ने। बाबाको आज मुरली भले साकार मुरली छ, तर साकार मुरली पनि अव्यक्त मुरली जस्तै छ। आजको मुरलीमा, नयाँ सालमा बाबाले विभिन्न प्रकारको शिक्षाहरू हामी बच्चाहरूलाई दिइरहनु भएको छ। यसरी आजको मुरली मनन गर्दा, जसमा विशेष बाबाले 12वटा पोइन्टमा हामीलाई जोड दिनुभएको छ। 12वटा पोइन्टहरू, 12वटा शिक्षाहरू बाबाले विशेष आज हामीलाई अटेन्सन खिचवाइरहनु भएको छ। मैले मनन गर्दा त्यसमा 12 पोइन्ट निस्क्यो। बाबाले विशेष गरेर आज पहिला भन्नुहुन्छ बच्चे अन्तर्मुखी बनौ, किनकि जति तिमी अन्तर्मुखी बन्छौ त्यति तिमी आत्माहरूमा निर्भयताको गुण, धैर्यताको गुण, निरअहङ्कारीपनको गुण आउँछ र तिम्रो जीवन ज्ञानमय बन्छ। जब ज्ञानमय जीवन बन्छौ, अन्तर्मुखी बन्छौ र बाबाको महावाक्यलाई तिमीले राम्रोसँग ग्रहण गर्न सक्छौ। जो बच्चा अन्तर्मुखी बन्दैन, जसको जीवन ज्ञानमय छैन, तोले बाबाको महावाक्यलाई राम्रोसँग ग्रहण गर्न सक्दैन। महावाक्य सुनेर पनि त्यो महावाक्य बन्दैन, वाक्य मात्रै बन्छन्, हैन? किनकि गहराईले ग्रहण गर्नाले, मनन गर्नाले त्यो वाक्य महावाक्य बन्न जान्छ। त्यही भएर बाबा भन्नुहुन्छ अन्तर्मुखी बनो। दोस्रो, बाबाले विशेष इशारा दिएछ बच्चे यो मन एउटा मन्दिर हो। जसरी मन्दिरमा सदा बासना आइरहन्छन्, सुगन्धित भइरहन्छ र त्यो मन्दिरमा केवल देवी देवताहरूको मूर्ति मात्रै राख्छन्, त्यस्तै तिम्रो मन मन्दिरमा सदा पवित्र संकल्पको सुगन्ध आइरहनु पर्छ। तिम्रो मनमा सदा श्रेष्ठ संकल्प रहिरहोस्, शुद्ध र समर्थ संकल्पको सुगन्ध बास्ना रहिरहोस्। तिम्रो मनको मन्दिरमा सदा ईश्वरीय गुणहरूको मूर्ति अर्थात् बाबा भन्नुहुन्छ निर्मोही, निर्भय, निर्लोभ, निरअहङ्कारीपनता, यो दिव्य गुणले सजिएको होस्, हैन? आफ्नो मनलाई मन्दिर बनाऊ भन्नुहुन्छ बाबा। तेस्रो, बाबाले इशारा दिनुहुन्छ सेवा गर्ने तरिका, सेवा कसरी गर्ने। अनेक आत्माहरूलाई हामीले वाचाको द्वारा ज्ञान सुनाउँछौँ, तर सर्भिस गर्नेको सूक्ष्म रहस्य बाबाले भन्नुहुन्छ कि कुनै पनि आत्मालाई अगर उसको कमी कमजोरी छ, कमी कमजोरीलाई सावधानी दिलाउँछौ, उसलाई अटेन्सन दिलाउँछौ,
यो मात्रै सेवा होइन, तर सावधानी दिनको साथ साथ बाबा भन्छ तिमीले आफ्नो योग युक्त बनेर त्यो आत्मालाई जसमा कमी और कमजोरी छ त्यो आत्मालाई आफ्नो योगको भाइब्रेसन दो, शुद्ध संकल्प दो, ताकि त्यसको अशुद्ध संकल्प मेट्न सकोस्। यो सबभन्दा ठूलो सूक्ष्म सेवा हो। साथ साथ आफ्नो मनमा पनि कुनै प्रकारको पनि अशुद्धता अशुद्ध संकल्प आउनु हुँदैन। जसको मनमा अशुद्धता अशुद्ध संकल्प छ भने उले अरूको भाइब्रेसनलाई पनि चेन्ज गर्न सक्दैन। अरूको भाइब्रेसनलाई चेन्ज गर्नु यो पनि सबभन्दा ठूलो सेवा हो। सेवाको रहस्य बाबा भन्नुहुन्छ। चौथो आज बाबा भन्नुहुन्छ बच्चे तिम्रो जो छ समर्पण, सच्चा समर्पण के हो? तिमीले बाबालाई तन मन धन सबै कुछ अर्पण गर्छौ। जबदेखि हामीले भन्छौँ बाबा यो तन मन धन सब अर्पण, अर्थात अर्पण गर्नु समर्पण गर्नु माना हामी मरिसके हैन। यसै दुनियाँबाट मरिसके, मेरो आफ्नो केही पनि छैन, न कुनै व्यक्ति छ न वस्तु छ, कुनै पनि चीज मेरो होइन, मैले बाबालाई अर्पण गरेँ। किनकि बाबा अगर तन बाबालाई अर्पण गरे, मन बाबालाई अर्पण गरे, बाबालाई मन अर्पण गर्नाले जसरी बाबामा के गुण छ, बाबा बिल्कुल शुद्ध हुनुहुन्छ, शान्त हुनुहुन्छ, पवित्र हुनुहुन्छ। त मन आफ्नो बाबामा अर्पण गर्नाले हाम्रो मन पनि त्यसै प्रकारले शुद्ध र शान्त बन्छ र धन पनि हाम्रो कुनै पनि व्यर्थ कार्यमा लाग्नु हुँदैन। यसलाई भन्छ सच्चा समर्पण। र चौथो बाबा भन्नुहुन्छ पाँचवा कि परमात्माको पालना परवरिश हामीले पाइरहेका छौं, हो कि होइन? जसरी कोही ठूलो कुलीन घरको बच्चा हुन्छ, त्यो कुलीन घरको बच्चाको परवरिश कति ध्यानसँग गर्नुपर्छ होइन र? कि उसलाई कतै चोट नलागोस् होइन, बिमार नहोस् होइन, धुलो मैला नलागोस्, कति प्यारसँग उसको पालना गर्छन् जो श्रेष्ठ रोयल घरको आत्मा हुन्छ। त्यस्तै हामी पनि भगवानका बच्चा, हामी पनि रोयल कुलका आत्मा। बाबाले हामीलाई हाम्रो भित्र जति पनि काँडाहरू छन् त्यो सब काँडाहरू कति ध्यानसित निकाल्नुहुन्छ। जसरी कोही फूल हुन्छ, सबभन्दा प्यारो फूल गुलाब हुन्छ, तर गुलाब पनि काँडा हुन्छ। र गुलदस्तामा पनि सबभन्दा कुन फूल राम्रो हुन्छ? जुन गुलदस्तामा गुलाबको फूल हुन्छ हैन। त्यो गुलाबको फूल गुलदस्तामा सजाउँदा त्यसको काँडा निकाल्नु पर्छ हैन। काँडा निकालेर अनि बल्ल हामीले अरूलाई दिन्छौं। त्यसै बाबाले हाम्रो एक एक काँडाहरू निकाल्दैछन्। अगर कसैले मलाई शिक्षा सावधानी दिन्छ, मेरो कमी कमजोरीलाई औलाउँछन् भने मैले के सम्झिनु पर्छ कि मलाई कति राम्रो प्यार र पालना मिलिरहेको छ। कहिले पनि यो सम्झिनु हुँदैन कि मलाई मात्रै किन टोक्छ, मलाई मात्रै किन दिन्छ, मेरो गल्ती मात्रै किन भन्छ हैन, मेरै गल्ती मात्रै किन निकाल्छ। यो जो सोचाइ छ, यो सोचाइले त्यो आत्माको कहिले पनि उन्नति हुन सक्दैन। जो आफ्नोपन हुन्छ त्यसलाई घडी टोकिरहन्छ, किनकि उसको कमी देख्न चाहन्न। प्यार छ नि, जसको प्रति प्यार छ उसको कुनै पनि कमी देख्न चाहन्न हैन। अगर मलाई कसैले इशारा दिइरहेछ, मलाई सावधानी दिइरहेछ, मलाई अटेन्सन खिचवाइरहेछ, मेरो घडी कमी निकालिरहेछ भने मैले के सम्झिनु पर्छ कि मेरो प्रति कति प्यार छ। त्यही भएर मेरो सम्हाल, मेरो परवरिश, मेरो प्रति कति उसको अटेन्सन छ, यो हुनुपर्छ। त्यही भन्छ भगवानको परवरिश पालना हामी बच्चावाला मिलिरहेको छ। फेरि बाबा भन्छ तिमी मालिक सो बालक कसरी भन्ने, त्यसको पनि बाबाले कति राम्रो विधि बताएको छ। जसरी बच्चा निर्दोष हुन्छ, उसलाई जति पनि गाली गर, कोही बच्चा हुन्छ नि काखामा लिएपछि उसलाई जति पनि गाली गरेपछि एकदम खिलखिलाएर हाँस्छन् हैन, जति गाली गरे कति खुला दिलले हाँस्छन्। त्यस्तै बाबा भन्नुहुन्छ अगर कोही क्रोधी आत्मा तिम्रो सामने आउँछ भने, तिम्रो प्रति केही भन्छ भने, तिम्रो प्रति गलत व्यवहार गर्छ भने तिमी बालक जस्तै निर्दोष बनेर उसको सामने एकदम भोला बनिजाऊ, मुस्कुराइरह। जब तिमी भोला बन्छौ, मुस्कुराइरहन्छौ त अर्थात उसको दिललाई पनि जितेर तिमी मालिक बन्न सक्छौ। मालिक र बालक कसरी बने, बालक र मालिक कसरी बने, त्यसको विधि बाबाले कति राम्रो भन्नुहुन्छ।
आज बाबा भन्नुहुन्छ बच्चे तिमी प्रेममय र ज्ञानमय यो दुईटा विशेषता क्वालिटी ईश्वरको, लेकिन जहाँ ज्ञान हुँदैन प्रेम मात्रै हुन्छ त्यो प्रेम अशुद्ध हुन जान्छ। त्यही भएर पहिला ज्ञान हुन पर्छ, ज्ञानमय जीवन। जसको जीवन ज्ञानमय हुन्छ, ज्ञानको आधारले जब प्रेम हुन्छ बल्ल त्यो प्रेममा शुद्धता हुन्छ, त्यो प्रेममा निस्वार्थ हुन्छ। अगर ज्ञानयुक्त प्रेम हुँदैन, प्यार मात्रै हुन्छ भने त्यो प्यार के भयो? त्यो अशुद्ध भयो। त्यही भएर पहिला ज्ञान छ, दोस्रो नम्बरमा प्रेम छ, हैन? प्रेम छ। जसरी बाबा भन्नुहुन्छ नि ध्यानिष्ठ, ध्यान मात्रै ध्यानमा गएर मात्रै हुँदैन, तर ज्ञान पनि चाहियो। अरे ज्ञानिष्ठ ध्यानिष्ठ बन्नु भन्दा पहिला ज्ञानिष्ठ बनो। कति राम्रो आज बाबा भन्नुहुन्छ ज्ञानिष्ठ बनो। ज्ञानको आधारमा जब तिमी ध्यानमा जान्छौ अनि बल्ल मजको फिलिङ गर्छौ। तर ज्ञानमै हुँदैन, केवल ध्यानिष्ठ मात्रै बन्छौ भने त्यसमा खतरा छ, मायाको बिगार आउन सक्छ भन्नुहुन्छ बाबा। फेरि बाबाले आज कति प्यारसँग भन्नुहुन्छ बच्चे साक्षीपन अवस्था धारण करो। हरेक आत्माको जो पाठ छ ड्रामामा, त्यो अविनाशी ड्रामाको पाठमा पक्का निश्चय बुद्धि बनो। तिमी निरसंकल्प अवस्था रहो। तिमी चाहिने हरेक आफ्नो जीवनमा जति पनि परिस्थिति आउँछ त्यसलाई सम्झो कि मेरो पाठको रिहर्सल हुँदैछ। रिहर्सल गरो। कुनै पनि पाठ खेल्नुभन्दा पहिला, डायलग बोल्नुभन्दा पहिला, स्टेजमा जानुभन्दा पहिला जसरी कलाकारहरूले प्र्याक्टिस गर्छन्, बिना प्र्याक्टिसको अगर वो स्टेजमा गएपछि त के हुन्छ? के हुन्छ? राम्रोसँग पाठ बुझाउन सक्दैन, गलत डायलग बोल्छ, गलत माना ऊ आत्तिन्छ। त्यस्तै पहिला राम्रोसँग रिहर्सल हुन पर्छ हरेक डायलगको, हरेक एक्टिभिटिजको। त्यस्तै बाबा हुन्छ तिमीले पनि हरेक पाठको रिहर्सल गर। यसरी आज 12 पोइन्टमा बाबाले हामीलाई विशेष इशारा दिइरहनु भएको छ, जसलाई हामीले ध्यानसँग सुन्ने पनि छौँ र साथसाथमा मनन पनि गर्नेछौँ। अब विस्तारपूर्वक बाबाको मुरली सुनौं। 2078 साल वैशाख 1 गते बुधबार 14/4 सन 2021 को बाबाको साकारवाणी। मुरलीको सार। मीठे बच्चे अंतर्मुखी बनेर ज्ञान रूप अवस्थामा रहेर यी महावाक्यहरूलाई धारण गर्यो भने आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्छौ। अन्तर्मुखी बनेर ज्ञान रूप अवस्थामा रहेर यी महावाक्यहरूलाई धारण गर्यो भने आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्छौ। आफ्नो मन वा दिल रूपी मन्दिरलाई, आफ्नो मन वा दिल रूपी मन्दिरलाई ईश्वरीय गुण रूपी मूर्तिद्वारा, ईश्वरीय गुण रूपी मूर्तिद्वारा सजाऊ र पवित्र संकल्पको सुगन्ध फैलाऊ। यो मन मन्दिर हो। इस मन्दिरमा के राख्ने? ईश्वरीय गुण रूपी मूर्तिले सजाउने। ईश्वरीय गुण, जो ईश्वरीय गुण छ त्यो गुण रूपी मूर्तिले आफ्नो मनको मन्दिरलाई सजाउने र साथसाथमा पवित्र संकल्पको सुगन्ध फैलाउने। प्रश्न: सर्वोत्तम सच्चा सेवा कुन चाहिँ हो? सर्वोत्तम सच्चा सेवा कुन चाहिँ हो? यथार्थ सेवाको सूक्ष्म र महीन रहस्य के हो? आज बाबाले सेवाको सही अर्थ बताउँदै हुनुहुन्छ। सच्चा सेवा, सूक्ष्म सेवा भनेको के हो, हैन? सर्वोत्तम सच्चा सेवा कुन चाहिँ हो? उत्तर: जब कसैबाट कुनै भूल हुन्छ, जब कसैबाट कुनै भूल हुन्छ, उसलाई सावधान गर्नुको साथसाथै, उसलाई सावधान गर्नुको साथसाथै
सूक्ष्म रीतिले आफ्नो योग शक्ति उससम्म पुर्याएर उसको शुद्ध संकल्पलाई भस्म गर्नु। कति महीन कुरा, सूक्ष्म कुरा भन्नुहुन्छ बाबा। सच्चा सेवा के हो? अगर कुनै आत्मासँग कसै अन्यास गल्ती भइहाल्छ, भूल भइहाल्छ भने सावधान गर्नुको साथसाथै केवल सावधान मात्रै गर्ने होइन, तर सूक्ष्म रूपबाट आफूले आफ्नो योग शक्ति दिएर, उसलाई सकाश दिएर योग शक्ति उससम्म पुर्याएर उसको अशुद्ध संकल्पलाई भस्म गर्नु, यही सर्वोत्तम सेवा हो। साथसाथै आफूमाथि पनि ध्यान दिनु, साथसाथै आफूमाथि पनि ध्यान दिनु। मनसामा पनि कुनै अशुद्ध संकल्प उत्पन्न नहोस्। विशेष ध्यान, अटेन्सन आफूमाथि कि मेरो मनमा पनि कुनै प्रकारको अशुद्ध संकल्प नहोस्। यसमा स्वयं पनि सावधान रहनु, यसमा स्वयं पनि सावधान रहनु र अरूप्रति यस्तो दिव्य सेवा गर्नु, दिव्य सेवा गर्नु। यही सेवाको सूक्ष्म र महीन रहस्य हो। यथार्थ सेवा कुन हो? कति सूक्ष्म राज बाबा भन्नुहुन्छ, कसैको गल्तीलाई सावधानी दिने मात्रै होइन, तर आफ्नो योग शक्तिले हैन आफ्नो सकाश दिएर त्यो आत्माको अशुद्ध संकल्पलाई समाप्त गर्नु, यो हो यथार्थ सेवा। तर यो पनि ध्यान दिनुपर्छ कि मेरो मनमा पनि कुनै प्रकारको अशुद्ध संकल्प उत्पन्न नहोस्। यसमा विशेष आफूलाई सावधान राख्नु, आफ्नो प्रति पनि सावधान राख्नु, यो हो दिव्य सेवा। यही सेवाको सूक्ष्म र महीन रहस्य हो। ओम शान्ति। अब एक एक पोइन्टमा हामी ध्यान दिएर सुनौँ है। हरेक पुरुषार्थी बच्चाले पहिला त अन्तर्मुख अवस्था अवश्य धारण गर्नु छ। अन्तर्मुखतामा ठूलो कल्याण समाहित छ। इस अवस्थाद्वारा नै अचल, स्थिर, धैर्यवत, निर्माणचित इत्यादि दैवी गुणहरूको धारणा हुन सक्छ। अन्तर्मुखीको धारणाले कुन कुन गुण आउँछ? मेरो अवस्था कस्तो हुन सक्छ? अचल, स्थिर, धैर्यवत र निर्माणचित, यो दैवी गुणको धारणा हुन सक्छ। तथा सम्पूर्ण ज्ञानमय अवस्था प्राप्त हुन सक्छ। अन्तर्मुख नहुनाले त्यो सम्पूर्ण ज्ञान रूप अवस्था प्राप्त हुँदैन। अगर अन्तर्मुखी बन्दैनौ त मेरो जीवन ज्ञानमय, ज्ञानयुक्त बन्न सक्दैन। किनकि जति पनि कुनै महावाक्य सन्मुख सुनिन्छ, यदि त्यसलाई गहराईमा गएर ग्रहण गरिँदैन, केवल ती महावाक्यलाई सुनेर रिपिट मात्र गरिन्छ भने ती महावाक्य वाक्य हुन जान्छ। देखो कति महीन कुरा गर्नुहुन्छ बाबा। अगर बाबाको महावाक्यलाई ज्ञानमय भएर, अन्तर्मुखी भएर सुन्दैनौ, जीवनमा ग्रहण गर्दैनौ या गहराईमा बुझ्दैनौ भने, केवल रिपिट मात्रै गर्छौ, भगवानको महावाक्यलाई रिपिट मात्रै गर्छौ भने त्यो महावाक्य हुन सक्दैन। त्यो महावाक्य वाक्य मात्रै बन्छ, शब्द मात्रै बन्छ। जसले ज्ञान रूप अवस्थामा रहेर महावाक्य सुन्दैनन्, ती महावाक्यहरूमा मायाको छाया पर्छ। देख्यौ कति महीन कुरा छ। अगर ज्ञान युक्त भएर, ज्ञानमय भएर भगवानको महावाक्य सुन्दैन भने त्यो महावाक्यमा मायाको छाया पर्छ। अर्थात् त्यो महावाक्य मेरो मनमत मिल्न सक्छ हैन। त्यो महावाक्यलाई मैले गलत तरिकाले प्रयोग गर्न सक्छु। त्यो महावाक्यको मैले महत्व जान्दैन, त्यसमा मायाको परछाई पर्न सक्छ।
अब यस्तो मायाको अशुद्ध भाइब्रेसनले भरिएको महावाक्य सुनेर केवल रिपिट गरेर स्वयं सहित अरूको कल्याण हुनुको सट्टा अकल्याण हुन्छ। त्यसैले हे बच्चाहरू, एकदम अन्तर्मुखी बनो। आजको विशेष शिक्षा अन्तर्मुखी बनेर ज्ञानमय ज्ञानयुक्त भएर बाबाको महावाक्यलाई गहराइएको साथ ग्रहण गर्ने। केवल रिपिट मात्रै गर्नु हुँदैन। रिपिट मात्रै गरेपछि त्यो महावाक्यमा मायाको छाया पर्न सक्छ। अगर मायाको भाइब्रेसन परेपछि जब हामीले अरूलाई सुनाउँछौँ त्यसमा अरूको अकल्याण हुन्छ र त्यो अकल्याणले मलाई पनि बोझ लाग्छ। त्यही भएर बाबा भन्नुहुन्छ एकदम अन्तर्मुखी बन। अब दोस्रो, तिम्रो यो मन मन्दिर सदृश्य हो। जस्तै मन्दिरबाट सदैव सुगन्ध आउँछ त्यस्तै गरी मन मन्दिर जब पवित्र बन्छ अनि संकल्प पनि पवित्र इमर्ज हुन्छ। मन के हो? मन्दिर हो। बाबा भन्नुहुन्छ जसरी मन्दिरबाट सदैव बास्ना आइरहन्छ नि, अगरबत्तीको फूलहरूको कति राम्रो बास्ना सुगन्ध आइरहन्छ, त्यस्तै जब तिम्रो मन पनि मन्दिर बन्छ भने यस मन मन्दिरबाट के बास्ना आउँछ, के सुगन्ध आउँछन्? पवित्र संकल्पहरू, पवित्र भाइब्रेसनहरू इमर्ज हुन्छ। जस्तै मन्दिरमा केवल पवित्र देवी देवताहरूको नै चित्र राखिन्छ, न कि दैत्यहरूको। त्यस्तै तिनी बच्चाहरूले आफ्नो मन र दिल रूपी मन्दिरलाई सर्व ईश्वरीय गुणहरूको मूर्तिद्वारा सजाइदेऊ। ती गुण हुन् निर्मोह, निर्लोभ, निर्भय, धैर्यवत र निरअहंकार। कसरी सजाऊ? यो मनको मन्दिरमा कुन मूर्ति राख? ईश्वरीय गुणहरूको मूर्तिले सजाऊ। कुन कुन गुण भन्नुहुन्छ बाबा? निर्मोह, कुनै प्रकारको पनि मोह नरहोस्, निर्लोभ, निर्भय, धैर्यवत, निरअहंकार इत्यादि। किनकि यी सबै तिम्रा नै दिव्य लक्षणहरू हुन्। तिनी बच्चाहरूले आफ्नो मन मन्दिरलाई उज्जवल अर्थात् सम्पूर्ण शुद्ध बनाउनु छ। जब मन मन्दिर उज्जवल बन्छ तब नै आफ्नो उज्जवल प्यारो वैकुण्ठ देशमा जान सकिन्छ। वैकुण्ठ उज्यालो देशमा जानको लागि, वैकुण्ठ देशमा जानको लागि आफ्नो मनको मन्दिरलाई पनि के बनाऊ? उज्यालो बनाऊ। जसरी मन्दिर सदा उज्यालो हुन्छन् त्यसैले अब आफ्नो मनलाई उज्जवल बनाउने प्रयत्न गर्नु छ र मन सहित विकारी कर्म इन्द्रियहरूलाई पनि वश गर्नु छ। तर न केवल आफ्नो मात्र, अन्य प्रति पनि यही दिव्य सेवा गर्नु छ। केवल आफ्नो मन र मनलाई मन्दिर मात्रै बनाउने होइन, तर अरूको पनि सेवा गर्नु यो तिम्रो के हो? कर्तव्य हो, हैन? अरूको मन्दिरलाई पनि त्यसै पवित्र संकल्प इमर्ज होस्, हैन? शुद्ध संकल्प इमर्ज होस्, उनको मनमा पनि दिव्य गुणहरूले सजिएको होस्। यस्तो सेवा तिमी बच्चाहरूले गर्नु छ। यो दोस्रो पोइन्ट। अब तेस्रो सुन्नुस् बाबाले केमा इशारा दिनुहुन्छ। वास्तवमा सर्भिसको अर्थ अति सूक्ष्म र महीन छ। यस्तो होइन कसैको भूलमा केवल सावधान गर्नु छ, यति मात्रै सेवा हो र? कसैले गल्ती गरे, तिमीले यस्तो गल्ती गरेको छौ, तिमीले यो गरे, तिमीले उ गरे भनेर केवल सावधानी दिनु मात्रै सेवा हो र? होइन। तर उसलाई सूक्ष्म रीतिले आफ्नो योग शक्ति पुर्याएर उसको अशुद्ध संकल्पलाई भस्म गरिदिनु यही सर्वोत्तम सच्चा सेवा हो। बुझ्नुभयो? बाबा के भन्नुहुन्छ? केवल अरूको गल्तीलाई मात्रै बताउने होइन, अरूको गल्ती देखाएर केवल सावधानी दिनु मात्रै सेवा होइन। तर अगर त्यो आत्माले गल्ती गरिरहेको छ, त्यो आत्मामा कमी कमजोरी छ भने मेरो सेवा के हो भने
मैले त्यो आत्माको प्रति विशेष आकाश दिएर आफ्नो योग शक्तिले तपस्याले त्यो आत्माको अशुद्ध संकल्पलाई पनि खत्म गरिदिनु, यो हो सबैभन्दा ठूलो सेवा। यही सर्वोत्तम सच्चा सेवा हो। साथसाथै आफूमाथि पनि अटेन्सन राख्नु छ, न केवल बोली अथवा कर्मनासम्म, मनसामा पनि कुनै अशुद्ध संकल्प उत्पन्न हुन्छ भने त्यसको भाइब्रेसन अन्यको पासमा पुगेर सूक्ष्म रीतिले अकल्याण गर्छ। देखो कति गहराईको पोइन्ट हैन। धारणायुक्त बाबा हुन्छ केवल वाचा र कर्मना मात्रै होइन, तर मेरो मनमा अगर कुनै प्रकारको अशुद्ध संकल्प छ, त्यो अशुद्ध संकल्पको भाइब्रेसन अरूसम्म पुगेको छ भने अरू आत्माको अकल्याण भयो नि। जुन आत्माको अकल्याण हुन्छ त्यसको बोझ मलाई लाग्छ कि लाग्दैन? त्यसको बोझा मलाई पनि लाग्छ। त्यही भएर जसको बोझ स्वयंमा आउँछ र त्यही बोझ बन्धन बन्छ। किन बन्धन बन्छ बोझ? किनकि मैले मेरो अशुद्ध भाइब्रेसनले गर्दा, मेरो अशुद्ध संकल्पले गर्दा त्यो आत्माको पनि त अकल्याण भयो नि। जुन आत्माको अकल्याण हुन्छ त मलाई के भयो? त्यो पनि एक प्रकारको के भयो? बोझ भयो मेरो माथि। म आत्मामा बोझ पर्यो, बोझ लाग्यो, और त्यही बोझले मलाई बन्धनमा बाँध्न सक्छ। त्यही बोझ एक प्रकारको बन्धन बन्न जान्छ। त्यसैले हे बच्चाहरू, स्वयं सावधान रहने गर, फेरि अन्य प्रति त्यही दिव्य सेवा गर। यही तिमी सेवाधारी बच्चाहरूको अलौकिक कर्तव्य हो। यस्तो सेवा गर्नेले फेरि आफ्नो लागि कसैबाट पनि सेवा लिनु हुँदैन। हुन त कहिले कुनै अन्यास भूल हुन पनि सक्छ, मेरो द्वारा कुनै गल्ती पनि हुन सक्छ, भूल पनि हुन सक्छ, होइन? यस्तो त कोही छैन होला जसले यो भन्न कि मैले त कहिले पनि गल्ती गर्दैनन्, कहिले पनि भूल हुँदैन, होइन? अन्यास कुनै न कुनै तरिकाले, कुनै न कुनै प्रकारले मसँग भूल पनि हुन सक्छ, तर त्यसलाई आफ्नो बुद्धि योग बलद्वारा सदैवको लागि करेक्ट गरिदिनु छ। गल्तीलाई रियलाइज गरेर, महसुस गरेर त्यसलाई ठीक पनि गर्नु यो मेरो हातमा छ, हैन? यस्तो तीव्र पुरुषार्थीले थोरै पनि इशारा मिल्न साथ शीघ्र महसुस गरेर परिवर्तन गरिहाल्छ। को तीव्र पुरुषार्थी हो? बाबाले तीव्र पुरुषार्थीको आत्मालाई भन्नुहुन्छ, जसले अगर मलाई इशारा कि कतिपय यस्तो गल्ती हुन्छ नि मलाई थाहा लाग्दैन, हैन? मैले गल्ती गरिरहेको छु भनेर मलाई ज्ञान पनि हुँदैन, थाहा पनि हुँदैन, त्यसप्रति ध्यान अटेन्सन पनि हुँदैन, तर अरूले माग गरिरहेको हुन्छ, हैन? त अरूले जब मलाई सावधानी दिन्छ, मेरो गल्तीलाई रियलाइज गराउँछ भने मैले के गर्नु पर्यो? अगर म तीव्र पुरुषार्थी छु भने मैले तुरन्त आफ्नो गल्तीलाई महसुस गरेर परिवर्तन गरिहाल्छौँ र पछिको लागि राम्रोसँग अटेन्सन राखेर चल्छन्। यही विशाल बुद्धि बच्चाहरूको कर्तव्य हो। अच्छा, हे मेरा प्राणहरू, आज कति प्यारसँग बाबा भन्नुहुन्छ, हे मेरा प्राणहरू, परमात्माद्वारा रचिएको यस अविनाशी राजस्व ज्ञान यज्ञ प्रति तन मन धनलाई सम्पूर्ण रीतिले स्वाहा गर्ने रहस्य पनि धेरै महीन छ, हैन? रहस्य यो जो यज्ञ छ, भगवानले रचेको जो यो राजस्व महायज्ञ छ, यस यज्ञमा आफ्नो तन मन धन सम्पूर्ण तरिकाले स्वाहा गर्नु यो पनि बडा सूक्ष्म रहस्य छ। जुन घडी तिमीले भन्छौ, जुन घडी तिमीले भन्छौ म तन मन धन सहित यज्ञमा स्वाहा अर्थात अर्पण भए, मरिसकेको छु। अर्पण गर्नु माना मेरो आफ्नो केही पनि छैन, न तन न मन न धन, सब बाबालाई अर्पण गरे। अर्पण गर्नु माना म मरिसकेको छु। त्यसै घडीदेखि लिएर आफ्नो केही पनि रहेन, हैन? जबदेखि मैले बाबालाई भने बाबा यो तन मन धन सब कसको? तिम्रो, तबदेखि त्यो घडीदेखि लिएर मेरो आफ्नो केही पनि रहेन।
त्यसमा पनि पहिला तन मनलाई सम्पूर्ण रीतिले सेवामा लगाउनु छ। अब अर्पण त गरे हैन, अर्पण गर्नुको साथसाथ फेरि किनकि बाबाको भयो नि, यो तन मन बाबाको भयो नि, त आफ्नो तनलाई मनलाई सेवामा लगाउनु छ। जब सबै थोक यज्ञ अथवा परमात्मा प्रति छ भने फेरि आफ्नो लागि केही रहन सक्दैन र धन पनि व्यर्थ गुमाउन सकिँदैन, किन धन पनि त बाबाको हो। आफ्नो अनुसार मैले मनलाई चलाउन सक्दैन, आफ्नो अनुसार मैले तनलाई चलाउन सक्दैन, आफ्नो पास भएको धनलाई पनि आफ्नो अनुसार चलाउन सक्दैन। किन किन किनकि त्यो त मेरो रहेन नि, त्यो त कसको भयो? बाबाको भयो। त हरेक तन मन धन श्रीमतको अनुसार चल्नु, यसलाई भन्छ सच्चा समर्पण। बाबा भन्नुहुन्छ मन पनि अशुद्ध संकल्प विकल्पतिर दौड्न सक्दैन, किनकि परमात्मालाई अर्पण गरिदियो हैन। अगर मनमा अशुद्ध संकल्प चलिरहेको छ, कुनै प्रकारको विकल्प चलिरहेको छ भने यसको अर्थ के भयो? मैले आफ्नो मनलाई भगवानमा अर्पण गरेको छैन हैन। अब परमात्मा त हुनुहुन्छ नि शुद्ध शान्त स्वरूप, यसकारण अशुद्ध संकल्प स्वतः शान्त हुन्छ। अर्पण गर्नु, बाबालाई आफ्नो मन दिएपछि जसरी बाबा शुद्ध शान्त हुनुहुन्छ त्यस्तै मेरो मन पनि के भइहाल्छ? शुद्ध र शान्त हुन्छ। अशुद्ध संकल्प चल्न सक्दैन, किनकि मन मैले बाबालाई दिइसके। यदि मन मायाको हातमा दिन्छौ भने माया भेराइटी रूप हुनाले अनेक प्रकारको विकल्प उत्पन्न गरेर मन रूपी घोडामा आएर सवारी गर्छन् हैन। के भन्नुभयो बाबाले? अगर यो मनलाई तिमीले मायाको हातमा दिन्छौ भने माया त के छ? माया के छ? माया त बहुरूपी छ, भेराइटी तरिकाले फसाउन सक्छ हैन, प्रलोभन दिन सक्छ। मायाको त अनेक रूप छ नि, भेराइटी रूप छ नि। त्यही भएर बाबा हुनुहुन्छ अनेक प्रकारको संकल्प विकल्प उत्पन्न गराएर तिम्रो मनलाई तिम्रो मनमाथि सवार हुन्छ। जब माया मेरो मनमाथि सवार भएपछि त फेरि मायाले फेरि के गर्छन्? आफ्नो मन अनुसार मेरो मनलाई चलाउँछ हैन। त बाबामा सच्चा मन अर्पण त भएन नि। तो अर्थात यदि कुनै बच्चालाई अहिलेसम्म पनि संकल्प विकल्प आउँछन् भने बुझ्नुपर्छ। के बुझ्नुपर्छ? म बाबाका बच्चा हुँ, तर म बाबाका बच्चा बनेर पनि अहिलेसम्म पनि मलाई संकल्प विकल्प आउँछ चलिरहन्छ भने के बुझ्नु पर्यो? के बुझ्नुपर्छ? बुझ्नुपर्छ अझै मन पूर्ण रीति स्वाहा भएको छैन, अर्थात ईश्वरीय मन बनेको छैन हैन। ईश्वरीय मनमा त अशुद्ध संकल्प उत्पन्न हुनै सक्दैन हैन। अगर मनमा संकल्प विकल्प आउँछ भने यसको मतलब मैले मनलाई बाबामा पूर्ण रीतिले स्वाहा गरेको छैन, मेरो मन ईश्वरीय मन बनेको छैन। त्यसैले हे सर्वंश त्यागी बच्चाहरू, यी गहन रहस्यलाई बुझेर कर्म गर्दै साक्षी भएर स्वयंलाई हेर्दै धेरै सावधानी पूर्वक चल्नु छ। अच्छा, स्वयं गोपी वल्लभले तिमी आफ्ना प्रिय गोप गोपिनीहरूलाई सम्झाइरहनु भएको छ। यो साधारण कुरा होइन। म स्वयं गोपी वल्लभ मेरा गोप गोपी बच्चाहरूलाई मैले सम्झाइरहेको छु। बाबाले के सम्झाउनुहुन्छ? तिनीहरू हरेकको वास्तविक सच्चा प्रेम कुन चाहियो? जस्तो गोप गोपीहरूको प्रेम कति प्रसिद्ध छ होइन र? कृष्ण र अर्जुनको हैन भन्छ नि, भगवान र अर्जुनको प्रेम कति प्रसिद्ध छ कि छैन? तर बाबा भन्छ वास्तवमा सच्चा प्रेम भनेको के हो त? सच्चा प्रेम भनेको के हो? हे प्राणहरू, तिमीले एक अर्काको प्रेम भरी सावधानीलाई स्वीकार गर्नु छ, किनकि जति प्रिय फूल त्यति नै श्रेष्ठ हेरचाह हैन। अगर सच्चा प्रेम भनेको के हो? सच्चा प्रेम भनेको अगर कसैको गल्ती छ भने त्यो गल्तीलाई झट सुधार गरिदिनु, त्यो गल्तीलाई तुरन्त अटेन्सन दिइहाल्नु, तुरन्त सावधान दिइहाल्नु। कसैको गल्तीलाई इग्नोर गर्नु
त्यसलाई प्यार गर्नु होइन। कोही कोहीले भन्छ पनि मैले इग्नोर गर्छु, कसैको गल्तीलाई इग्नोर गर्नु यो सच्चा प्रेम होइन। लौकिकमा पनि अगर आमा बाबाले आफ्नो बच्चाको गल्तीलाई इग्नोर गर्ने त्यो बच्चा सुध्रिन्छ, त्यो बच्चा कहिले पनि सुध्रिँदैन। जो आमा बाबा सही हुन्छ उसले हरेक पल पल कदम कदममा आफ्नो बच्चालाई सही गाइडेन्स दिइरहेको हुन्छ। बच्चा तिमीले यो गल्ती गर्यो, छोरा तिमीले यो गर्नु हुँदैन, छोरा तिमीले यो किन गर्छौ, हरेक कदम कदममा उसले राय सल्लाह र सावधानी दिइरहन्छ, होइन र? यो हो सच्चा प्रेम, प्यार होइन। त्यस्तै बाबा भन्नुहुन्छ बच्चे प्यार सच्चा प्रेम भनेको के हो? अगर एक अर्काको गल्तीलाई देख्छौ भने त्यसलाई प्रेम भरी सावधानी दिनु र त्यो सावधानी मलाई मिलेको छ भने त्यसलाई प्रेमसँग स्वीकार गर्नु, होइन, स्वीकार गर्नु। किनकि जति प्रिय फूल त्यति नै श्रेष्ठ हेरचाह। फूललाई मूल्यवान बनाउनको लागि मालीले काँडाबाट निकाल्नु नै पर्छ, होइन? काँडा निकाल्नु नै पर्छ। अगर सच्चा फूल वासनायुक्त फूल बन्नु छ भने काँडा हुनु हुँदैन। त्यस्तै अगर मलाई प्यार छ, कसैले मलाई माया गर्छन्, सम्मान दिन्छ भने पक्का पनि उसले घडी मेरो गल्तीलाई निकालिरहेको हुन्छ। यसो नगर, उसो नगर, यो गलत भयो, यो गर, होइन? और त्यो गल्तीलाई, त्यो उसले सावधानी दिएको अटेन्सनलाई के गर्नुपर्छ? त्यसलाई मैले दिलदेखि स्वीकार गर्नुपर्छ, सम्झिनुपर्छ। मलाई आफ्नो सम्झ्यो तब त मलाई इशारा दियो, होइन? मलाई मेरो प्रति प्यार छ तब त मेरो कमी देख्न चाहन्न। यो सम्झिन पर्छ कि यो सम्झिन पर्छ कि घडी मलाई मात्रै गल्ती देखाउँछ, घडी मेरो गल्ती मात्रै टोक्छ, घडी केही कुरामा पनि यस्तो सानो कुरामा पनि मलाई भनिरहन्छ, होइन? कतिपयले यो संकल्प आउँछ नि, यस्तो सानो कुरामा मात्र मलाई भनिरहन्छ, मेरो मात्रै गल्ती हेर्छन्, अरूको त गल्ती हेर्दैन, होइन? मलाई मात्रै दोष दिइरहन्छ, मलाई मात्रै भनिरहन्छ, होइन? यस्तो भावना जसले राख्छ त्यो आत्माको कहिले पनि सुधार हुन सक्दैन, होइन र? जस्तो एउटा कहानी छ नि, कि एउटा पिता र एउटा बच्चा। पिता कलाकार थियो, बच्चा पनि आर्टिस्ट थियो, एकदम राम्रो, होइन? त्यो सधैँभरि त्यो बच्चाले पेन्टिङ गरेर आफ्नो पिताको सामने ल्याउँथ्यो, बुवाको सामने, बुवा मेरो पेन्टिङ हेरिदिनु। अनि बुवाले सधैँभरि त्यो पेन्टिङ, बच्चा यो त ठिक छ तर यसमा अलिकता यसलाई सुधार गर। फेरि बच्चा जान्छ, उसले फेरि त्यसमा सुधार गर्छ, फेरि दोस्रो पटक ल्याउँछ, तेस्रो पटक ल्याउँछ। त हरेक पटक बुवाले केही न केही कमी निकालिरहन्थ्यो, होइन? यसो नगर, उसो गर, यसो नगर, उसो नगर, होइन? कति पटक त्यसो गर्दा गर्दा बच्चा पनि ठुलो भयो। उसलाई एक पालि त उसलाई एकदम मनमा एकदम दुःख लागिछ, मेरो पेन्टिङको महिमा सबैले गर्छन्, होइन? वाह भन्छन्, मेरो पेन्टको कति कीमत सबले दिन्छन्, तर मेरो बुवाले कहिले पनि मेरो पेन्टिङको महिमा गर्दैनन्। जहिले पनि खोट निकालिरहन्छ, जहिले पनि यो गल्ती भयो, यसो नगर, उसो नगर भनिरहन्छ, होइन? उसलाई बडा दुःख लाग्छ, होइन? सबैले महिमा गर्छन् तर मेरो बुवाले कहिले पनि मेरो पेन्टिङको महिमा गर्दैन, बल्कि केही न केही खोट निकालिन्छ। एक पालि त बडा उसलाई रिस उठ्छन्, अनि उसले बुवालाई भनिदिन्छ, होइन? बुवा, तपाईँले कहिले पनि मेरो पेन्टिङको महिमा, कहिले पनि मेरो यो कलाकार, यो जो चाहिँ कलाको महिमा तपाईँले कहिले पनि गर्नुहुँदैन। जहिले पनि तपाईँले गल्ती खोट निकालिरहनुहुन्छ। सबैले त मेरो कलाको कति महिमा गर्छन्, मेरो कला कति मूल्यमा, कति किम्ती मूल्यमा बिक्री हुन्छ, तर तपाईँले कहिले पनि मेरो महिमा गर्नु हुँदैन। मलाई त अति दुःख लाग्यो। तब उसको बुवाले आँखाभरि आँसु लिएर भन्छ, बच्चे आजदेखि तिम्रो प्रगति बन्द, तिम्रो उन्नति बन्द। मैले किन, मलाई थाहा छ तिम्रो यो कला, तिम्रो यो पेन्टिङ, तिम्रो यो आर्ट एकदम राम्रो छ, एकदम राम्रो छ। तर मैले के चाहन्छु भने अझै मैले किन यसमा कमी निकाल्छु भने ताकि मेरो बच्चाले अझै यसमा अझै निखार ल्याओस्, अझै राम्रो बनोस्, हैन? यो एकदम राम्रो छ भनेपछि त भोलिपछि त तिमीले त प्रयास गर्न छोडिदिन्छौ नि, त्यसलाई अझै राम्रो बनाउन प्रयास छोडिदिन्छौ नि। आज मैले तिम्रो कमी निकाल्छु भने तिमीले अझै प्रयास गरिरहेछौ, भोलि कमी निकाल्छु भने अझै प्रयास गर्छु। यसरी कमी निकाल्दा निकाल्दा तिमीले प्रयास गरी गरी त आज तिमी यति महान बन्यौ। अगर मैले सुरुदेखि नै तिमीलाई होइन तिम्रो त बडा राम्रो छ भनेर महिमा गरिदिए त तिमीले प्रयास गर्न छोड्थ्यौ नि त। त्यही भएर आजदेखि तिम्रो उन्नति, तिम्रो प्रयास
बन्द, उन्नति अर्थात् यो कला अझै राम्रो निखार ल्याउन बन्द भयो। किनकि अब आजदेखि मैले तिम्रो यस पेन्टिङको, यस कलाको अब मैले खोट निकाल्दैन भनेको अर्थ हो कि मेरो खोट निकाल्नु, मेरो कमी निकाल्नु, मेरो गल्ती बताउनु भनेको अर्थ के हो कि मेरो उन्नति अरूले देख्न चाहन्छ। यति पनि गल्ती, यति पनि कमी कसैले देख्न चाहन, किनकि मलाई प्यार छ नि उसको प्रति। त्यही भएर अगर कसैले इशारा दिन्छ मेरो गल्तीलाई, त उसलाई के सम्झिनु पर्छन् कि मेरो प्रति प्यार छ, मेरो कमी देख्न चाहन्न, मलाई सम्पन्न बनाउन चाहन्छ। त्यही भएर मेरो हरेक गल्तीलाई पाइला पाइलामा उसले मलाई सावधानी दिइरहेको छ भनेर यस्तो प्रकारले स्वीकार गर्नुपर्छ, महसुस गर्नुपर्छ, तब मात्रै ऊ मूल्यवान बन्न सक्छ। जसरी बाबाले उदाहरण दिए कि मालीले हरेक फूलको काँडालाई, एक एक काँडालाई निकाल्न चाहन्छ। त्यसैले तिमीलाई पनि जब कुनै सावधानी दिइरहन्छ, कसैले सावधानी दिइरहन्छ भने बुझ्नुपर्छ, मानव उसले मेरो हेरचाह गर्यो अर्थात् मेरो सेवा गर्यो। त्यस सेवा अथवा हेरचाहलाई रिगार्ड दिनु छ, हैन, सम्मान गर्नु छ। गल्ती बताउनेलाई, सावधानी दिनेलाई मैले के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ, उसको सम्मान गर्नुपर्छ। यही सम्पूर्ण बन्ने युक्ति हो। यही ज्ञान सहित आन्तरिक सच्चा प्रेम हो। यसलाई भन्छ सच्चा प्रेम। प्रेम त्यो भन्दैन कि कसैले गल्ती गरिरहेको छ भने मैले आँखा बन्द गरेर उसको गल्तीलाई इग्नोर गरिदिने, होइन, त्यो सच्चा प्रेम होइन। प्रेम भनेको के हो? सच्चा प्रेम भनेको के हो? जसरी भगवानले अर्जुनको प्रति कति प्यार थियो, लेकिन हरेक पाइला पाइलामा भगवानले अर्जुनलाई गाइडलाइन्स दिइरहन्थ्यो। हे अर्जुन तिमीले यसो नगर, हे अर्जुन तिमीले यसो नगर, यसो नगर। प्यार थियो नि, तर प्यारको साथ साथ पाइला पाइलामा कृष्णले अर्जुनलाई उसको गल्तीलाई औलाउँथ्यो, उसको गल्ती बताउँथ्यो, सावधानी दिन्थ्यो। त प्रेम मात्रै होइन, तर प्रेमको साथ साथ उसको गल्तीलाई पनि सुधार गर्नु, यो सच्चा प्रेम। यसै दिव्य प्रेममा एक अर्काको लागि धेरै रिकर्ड हुनुपर्छ। हरेक कुरामा पहिला स्वयंलाई नै सावधान गर्नु छ। यही निर्माणचित अति मधुर अवस्था हो। यसरी प्रेम पूर्वक चल्नाले तिमीलाई मानौ यहाँ नै त्यस सत्यको सुनौले दिन आन्तरिक महसुस हुन्छ। त्यहाँ त यो प्रेम नेचुरल हुन्छ, तर यस संगमको स्वीटेस्ट समयमा एक अर्काको लागि सेवा गर्ने यो अति मिठो रमणीक प्रेम हो। यही शुद्ध प्रेमको जगतमा गायन गरिएको छ। तिमी हरेक चैतन्य फूलहरू हरदम हर्षित मुख भएर रहनु छ, किनकि निश्चय बुद्धि हुनाले तिम्रो नस नसमा सम्पूर्ण ईश्वरीय ताकत समाहित छ। निश्चय बुद्धि, जो आत्मा निश्चय बुद्धि छ, तो उसको हरेक रौरोमा के छ? ईश्वरीय शक्ति भरिएको हुन्छ। यस्तो आकर्षण शक्तिले आफ्नो दिव्य चमत्कार अवश्य निकाल्छ। जस्तै सानो निर्दोष बच्चाहरू शुद्ध पवित्र भएकाले सदैव हाँसिरहन्छन् र आफ्नो रमणीक चरित्रद्वारा सबैलाई धेरै आकर्षित गर्छन्। बच्चाले जति चञ्चलता गरे पनि फेरि पनि उसको चञ्चलतामा के हुन्छ? रमणीकता छ, हैन? त रमणीकता देखेर कति खुसी हुन्छ, बच्चाको चञ्चलता देखेर कति खुसी हुन्छ। बच्चाहरू कति हाँस्छन्, कति खिलखिलाएर खुला दिलले, हैन? त बाबा हुन्छ निकै निर्दोष छ, निर्बोध छ, आफ्नो रमणीक चरित्रद्वारा सबैलाई धेरै आकर्षित गर्छन्। त्यस्तै तिमीहरू हरेकको यस्तो ईश्वरीय रमणीक जीवन हुनुपर्छ। यो ईश्वरीय जीवन निरसमय होइन, धेरै गम्भीर पनि होइन, तर गम्भीरताको साथ साथ के हुनुपर्छ? रमणीकता हुनुपर्छ। तिम्रो जीवन अति रमणीक हुनुपर्छ, हैन? आनन्दमय हुनुपर्छ, रमणीक हुनुपर्छ। यसको लागि तिमीले कुनै पनि युक्तिले आफ्नो आसुरी स्वभावमाथि जित प्राप्त गर्नु छ। जब कसैलाई हेर्दा ऊ क्रोध विकारको वश भएर मेरो सामुने आउँछ, कोही क्रोध रिसाएर, हैन, एकदम रिसले भरेर क्रोधवश अगर मेरो सामने आउँछ भने मैले के गर्ने त? मैले के गर्ने? त्यति बेला म के भन्ने त? के भन्ने त्यति बेला?
जस्तो कोही बच्चा हुन्छ नि यसरी हाँसिरहन्छ नि, उसलाई जति कराए जति गाली गरे पनि झन् जोर जोरसँग हाँस्छ, हो कि होइन? एकदम खिलखिलाएर हाँस्छ, जति गाली गरे पनि अझै खिलखिलाएर हाँस्छ, होइन बच्चा? त्यस्तै बाबा भन्नुहुन्छ कोही क्रोध एकदम क्रोध विकारवश भएर मेरो सामने आउँछ भने म के बन्दिनँ? त्यति बेला म के बन्दिने? बाबा भन्नुहुन्छ उसको सामुने ज्ञान रूप भएर बचपनको मीठो रीतिले मुस्कुराइरह्यो भने एकदम बच्चा बनी जाओ उसको सामने। के बन? बच्चा, बालक बनी जाओ, हैन? तो बचपनको मीठो रीतिले मुस्कुराइरह्यो भने ऊ स्वयं शान्तचित हुनेछ, हो कि होइन? जब म मुस्कुराइरहे शान्तमा बसेपछि उसले कति कुरो गर्ला, ऊ पनि के भइहाल्छ? शान्त भइहाल्छ, शान्तचित हुनेछ। अर्थात् विस्मृति स्वरूपबाट स्मृतिमा आउँछ। हुन त उसलाई थाहा पनि हुँदैन, तर सूक्ष्म रीतिले उसमाथि जित पाएर मालिक बन, होइन? त्यति बेला म हारेको हुँदैन, आफूलाई हार हो त्यसले मलाई त्यति गाली गर्यो, मलाई कति कुरो गर्यो, बेकारमा मलाई त्यसै चुप लाग्नु पर्यो भनेर आफ्नो हार फिल गर्छन्। तर होइन, बाबा भन्छ तिम्रो हार होइन, तिमी के बन्यौ? तिमी त मालिक बन्यौ। मालिक बनेर उसलाई जित्यौ तिमीले, होइन? हो कि होइन? क्रोध गर्ने आत्माको सामने अगर तिमी बिल्कुल निर्बोध बालक बनेर बिल्कुल शान्त बनी जाओ त तिमीले त उसलाई जित्छौ नि, जित्न सक्छौ नि। तिम्रो शान्त स्वरूप देखेर फेरि उसलाई रिस आउँछ, उसलाई क्रोध हुन्छ, गर्दैन, ऊ पनि शान्त भइहाल्छ। अर्थात् तिमी बालक बनेर के बन्यौ? बालक बनेर के बन्यौ? मालिक बन्यौ। उसको माथि जीत पाए, उसमाथि जीत पाएर मालिक बन। यही मालिक र बालकपनको सर्वोच्च शिरोमणि विधि हो। त्यति बेला हामी मालिक बन्नुहुन्न, मालिक बनेर अभिमानमा आउनु हुँदैन। त्यसले मलाई यसरी भन्यो, उसरी भन्यो, क्रोध गरे, रिस गरे, मैले पनि के भन्छु त्यसलाई, होइन? मैले पनि जानेछु, मैले पनि दुई शब्द भनिदिन्छु भनेर मालिक बन्न थालेपछि त फेरि त्यहाँ के गडबड भइहाल्छ। त्यही भएर त्यति बेला मालिक नबन, के बन? बालक बनिहाल, हैन? बालक बनेपछि तिमी मालिक बनेर त्यो आत्मालाई पनि जित्न सक्छौ। ईश्वरीय सम्पूर्ण ज्ञान रूप हुनुहुन्छ। ईश्वर सम्पूर्ण ज्ञान रूप हुनुहुन्छ, त्यस्तै फेरि सम्पूर्ण प्रेम रूप पनि हुनुहुन्छ। भगवानको दुईटा पर्सनालिटी छ। एउटा त सम्पूर्ण ज्ञान, जति ज्ञानको सागर त्यति बाबा प्रेमको सागर पनि हुनुहुन्छ, हैन? प्रेम स्वरूप पनि हुनुहुन्छ। ईश्वरमा दुई क्वालिटिज भरिएको छ, तर फर्स्ट ज्ञान, सेकेन्ड के छ? प्रेम। पहिला महिमा गर्दा हामीले शिव बाबाको के महिमा गर्छौं? ज्ञानको सागर। बल्ल दोस्रो नम्बरमा आउँछ प्रेमको सागर। तर फर्स्ट ज्ञान, सेकेन्ड प्रेम। यदि कोही पहिला ज्ञान रूप नबनी केवल प्रेम रूप बन्छ भने त्यस्तो प्रेमले अशुद्ध खातामा लैजान्छ। जुन प्रेममा ज्ञान छैन नि त्यो प्रेम के हुन्छ? अशुद्ध खाता जमा हुन्छ। त्यो प्रेम रहेन, त्यो प्रेम अशुद्ध प्रेम रहे, अशुद्ध खातामा जमा हुन्छ। त्यसैले प्रेमलाई मर्ज गरेर पहिला के बन्ने? पहिला ज्ञान रूप बनेर भिन्न भिन्न रूपमा आएको माया माथि जीत पाएर पछाडि प्रेम रूप बन्नु छ। पहिला ज्ञानमय बन, ज्ञान रूप बनो, अनि ज्ञान रूपको साथ साथ बल्ल फेरि कुन स्वरूप बन? प्रेम रूप बनो। पहिला प्रेम रूप बन्नाले त्यसमा गडबड हुन जान्छ, हैन? त्यो प्रेम फेरि गलत हुन जान्छ। त्यही भएर पहिला ज्ञानमय बनो अनि प्रेममय। यदि ज्ञान बिना प्रेम आयो भने, ज्ञान बिना प्रेम आयो भने देखो कति राम्रो सन्तुलन, ब्यालेन्स बाबा बताउँदै हुनुहुन्छ। पहिला के प्रयोग गर्ने? यदि ज्ञान बिना प्रेम आयो भने कहिले काहीँ विचलित पनि हुन्छौ। अवस्था के हुन्छ? तल माथि हुन सक्छ। जस्तै यदि कोही ज्ञान रूप नबनी ध्यानमा जान्छन् भने के हुन्छ? ज्ञानमा परफेक्ट छैन, ज्ञान पक्का छैन, ज्ञानमा निश्चय छैन, तर ध्यान ट्रान्समा जान्छ। ध्यानमा जान्छन् भने कति पटक मायामा फस्छन्, होइन? मायामा फस्न सक्छन्।
बाबा भन्छ नि कतिपय बच्चाहरू एकदम ध्यानमा हुन्छ, ध्यानको पाठमा फेरि माया पनि आइहाल्छ त्यसमा, होइन? त मायामा फस्छन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो ध्यान पनि एक धागोको बन्धन जस्तै हो, तर ज्ञान रूप बनेर पछाडि ध्यानमा जानले अति मौजको अनुभव हुन्छ। तब त उसले ध्यानमा गएर त्यो सूक्ष्म भाषालाई, भगवानको सूक्ष्म भाषालाई क्याच गर्न सक्छ। अगर ज्ञान भएन भने भगवानको सूक्ष्म प्रेरणालाई कसरी क्याच गर्न सकिन्छ र, होइन? ज्ञानमय भए बल्ल ध्यानमा गएपछि ध्यानमा है जोले त्यहाँ ट्रान्समा जो पाठ देखिरहेको छ, जो सूक्ष्म इशाराहरू बाबाले दिइरहनु भएको त्यो इशारालाई क्याच गरेर यहाँ आएर वर्णन गर्न सक्छन्। त्यही भएर बाबा भन्नुहुन्छ, अगर ज्ञान रूप बनेर बल्ल तिमी ध्यानमा जान्छौ भने त्यहाँ महजको अनुभव हुन्छ। त्यसैले पहिला ज्ञान, पछाडि ध्यान, त्यस्तै पहिला ज्ञान अनि बल्ल पछाडि प्रेम। ध्यानिष्ठ अवस्था भन्दा ज्ञानिष्ठ अवस्था श्रेष्ठ हो। मुरलीमा भन्नुहुन्छ नि बाबाले, बच्चे ध्यानमा जानु यो कोही ठुलो पाठ होइन, यसमा माया आउन सक्छ, तर ध्यानी भन्दा ज्ञानी सर्वश्रेष्ठ हो। ध्यानिष्ठ अवस्था भन्दा ज्ञानिष्ठ अवस्था श्रेष्ठ हो। त्यसैले हे बच्चाहरू, पहिला ज्ञान रूप बनेर फेरि प्रेमलाई इमर्स गर्नु छ। ज्ञान बिना केवल प्रेमले यस पुरुषार्थी जीवनमा विघ्न पार्न सक्छ। ट्राफिक कन्ट्रोल। ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा।
ओम शान्ति। कुन पोइन्ट चलिरहेको थियो बाबाको? ध्यानिष्ठ भन्दा ज्ञानिष्ठ आत्मा सर्वश्रेष्ठ छ। अच्छा, अर्को कुरा, साक्षीपनको अवस्था अति मिठो, रमणीक र सुन्दर छ। अब बाबाले साक्षीपन अवस्था कसलाई भनिन्छ त्यो बाबा सुनाइरहनु भएको हुन्छ। यस अवस्थामा नै भविष्य जीवनको सारा कुरा आधारित छ। जस्तै कसैको पासमा कुनै शारीरिक हिसाब आउँछ, शारीरिक शरीरको कर्मभोग हिसाब किताब, त्यति बेला यदि ऊ साक्षी सुख रूप अवस्थामा उपस्थित भएर त्यसलाई भोग्छ भने पास्ट कर्मको भोग चुक्ता पनि गर्छन् र साथ साथमा फ्युचरको लागि सुखको हिसाब पनि बनाउँछन्। कति सुन्दर बाबाले बताए कि अगर मेरो हिसाब किताब, शरीरको हिसाब किताब आउँछ, त्यति बेला हिसाब किताब भोग्दा के सम्झिनु पर्छ? साक्षी भएर त्यो हिसाब किताबलाई चुक्तु पनि भइरहेको छ, तर अर्को तरफ मेरो के भइरहेको छ? मेरो राम्रो हिसाब पनि बन्दिरहेछ, हैन? एकातर्फ सफा हुँदैछ, अर्को तरफ मेरो सुखको हिसाब किताब पनि बनिरहेको छ। दुईटीलाई हेर, केवल मैले आफ्नो हिसाब किताब भोगिरहेको छु, चुक्तु गरिरहेको छु मात्रै होइन, तर चुक्तुको साथ साथ क्लियर हुँदै जाँदैछ, यता म क्लिन बन्दै जाँदैछु र अर्को तरफ मेरो सुखको हिसाब किताब पनि बन्दै गइरहेको छ, मेरो फ्युचर पनि राम्रो बन्दै गइरहेको। दुईटै पार्टलाई हेर भन्नुहुन्छ बाबा। त्यसैले यो साक्षीको सुख रूप अवस्थाले पास्ट र फ्युचर दुवैसँग कनेक्सन राख्छ। त्यसैले यस रहस्यलाई बुझेमा कसैले पनि यस्तो भन्ने छैन मेरो यो सुनौलो समय केवल चुक्ता गर्नुमा नै बित्यो। उसले यो महसुस गर्न सक्दैन कि मैले मेरो जो समय छ व्यर्थ, मैले आफ्नो चुक्ता गर्नुमा, हिसाब किताब चुक्ता गर्नुमा मात्रै समय मेरो खेर बित्यो। होइन, उसले के महसुस गर्छ भने कि समय मेरो हिसाब किताब क्लियर हुँदै जानेछ, तर भविष्यको लागि पनि मेरो के छ? सुखको खाता जमा हुँदैछ। त्यो पनि उसले देख्छन्, केवल चुक्तु भएको मात्रै देख्दैन, तर भविष्य जमा भएको पनि उसले देख्छन्। होइन, यही सुनौलो पुरुषार्थको समय हो, जुन समयमा दुवै कार्य सम्पूर्ण रीति सिद्ध हुन्छन्। यस्तो दुवै कार्यलाई सिद्ध गर्ने तीव्र पुरुषार्थी नै अति इन्द्रिय सुख वा आनन्दको अनुभवमा रहन्छ। केवल भोगाइएको दुःख मात्रै महसुस हुँदैन, तर भविष्यको सुखको खाता जमा हुनाले उसले अति इन्द्रिय सुखको अनुभव गरिरहन्छ। यसै भेराइटी विराट ड्रामाको हरेक कुरामा तिनी बच्चाहरूलाई सम्पूर्ण निश्चय हुनुपर्छ। यो ड्रामाको हरेक पार्टलाई देखेर त्यसमै संशय आउनु हुँदैन, बिल्कुल अटल निश्चय, किनकि यो बनी बनाऊ ड्रामा बिल्कुल वफादार छ, धोका दिँदैन यो ड्रामाले। यो ड्रामा के छ? वफादार छ। जे पनि ड्रामामा भइरहेको छ त्यो एकदम एक्युरेट ड्रामाले आफ्नो पार्ट बजाइरहेको छ, त्यही भएर यो ड्रामा वफादार छ। हेर, यो ड्रामाले हरेक जीव प्राणीबाट उनीहरूको पार्ट पूर्ण रीतिसँग बजाउँछन्। हुन त कोही गलत छ, तर उसले गलत पार्ट पनि पूर्ण रीतिसँग बजाउँछन्। अब फिल्ममा हेर, सिरियलमा हेर, हरेकको आफ्नो आफ्नो पार्ट छ। कसैले नेगेटिभ रोल बजाउँदैछ, कसैले पोजिटिभ रोल बजाउँदैछ, कोही हिरो पार्ट छ त कोही विलेन पार्ट छ। अगर त्यो खेलमा हिरो पनि नहोस्, विलेन पनि नहोस्, मजा आउँदैन। हिरो मात्रै होस्, विलेन नहोस्, मजा आउँदैन। विलेन मात्रै होस्, हिरो नहोस्, मजा आउँदैन। दुईटै एक्टिभिटिज चल्न पर्यो नि, हैन? त अगर गलत छ भली हो गलत छ, तर गलत नेगेटिभ पार्टलाई पनि उसले कति बहुखुबीको साथ निभाइरहेको छ, किनकि उसको ड्रामामा के छ? नेगेटिभ पार्ट छ, हैन? त नेगेटिभ पार्टलाई पनि उसले हेर कति राम्रोसँग बजाउँछ। आजकल त विलेन पार्ट खेल्नेवालालाई हिरो भन्दा विलेन पार्टको पनि धेरै पैसा हुन्छ, होइन र?
नेगेटिभ रोल खेल्नेवालालाई पनि धेरै महत्त्व हुन्छ हैन। रामको तब महत्त्व छ जब रावण हुन्छ। अगर रावण नहुने भए रामको महत्त्व हुन्थ्यो र रामायणमा हैन। अगर कंस नहुने भए कृष्णको महत्त्व हुन्थ्यो र। कंसको साथमा कृष्ण हैन, जहाँ कंस त्यहाँ कृष्ण। त्यही भएर कृष्णको महत्त्व तब भयो जब उसले उसको साथमा विलेन रूपको थियो कंस थियो। रामको महत्त्व तब भयो जब उसको साथमा रावण थियो। त्यस्तै यहाँ यसै ड्रामामा पनि हरेकको पाठ गुड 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 छैन। कसैको पाठ के छ, ब्याड पनि छ, नराम्रो पनि छ, गलत पनि छ। तर गलत रोललाई पनि उसले कति राम्रोसँग निभाइरहेको छ, यो पनि त उसको खुबी भयो कि भएन? भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ कि उसले गलत पाठ पनि पूर्ण रीतिसँग बजाउँछन्। यो पनि पूर्व निश्चित ड्रामा हो। जब गलत र सही दुवै नै प्लानमा निश्चित छ, ड्रामामा निश्चित छ, उसले गलत बजाउने, गलत पाठ बजाउने, उसले सही पाठ बजाउने, दुवैको पाठ निश्चित छ भने फेरि कुनै कुरामा संशय उठाउनु यो ज्ञान होइन। उसले किन यस्तो गर्छन्, उसले किन यस्तो भन्छन् हैन, उसको व्यवहार किन यस्तो छ, ऊ किन परिवर्तन हुँदैन, त यो संशय उठाउनु यसलाई ज्ञान भनिदैन। यो ज्ञान होइन, यो ज्ञान होइन। किनकि हरेक एक्टरले आफ्नो पाठ खेलिरहेको छन्। जस्तै चलचित्रमा, फिल्ममा अनेक भिन्न भिन्न नाम रूपधारी कलाकारहरूले आफ्नो एक्टिङ गर्छन्, पाठ बजाउँछन्। उनलाई हेरेर कोहीसँग घृणा आओस्, कोहीसँग हर्षित होस्, यस्तो त हुँदैन नि। उसको रोलै त्यस्तो छ, बिचारा नेगेटिभ विलेन पाठ खेल्ने। त उसलाई देखेर कसैले घृणा पनि गर्न सक्दैन हैन, घृणा पनि आउँदैनन्। थाहा छ कि यो खेल हो जसमा हरेकलाई आफ्नो गुड वा ब्याड पाठ मिलेको छ। त्यसरी नै यस अनादि बनेको चलचित्रलाई साक्षी भएर एक रस अवस्थाले हर्षित मुख भएर हेरिरहनु छ। जसरी त्यो सिनेमा, त्यो फिल्ममा हिरो र विलेन दुईटैको पाठ हेरी हेरी हामीलाई कति आनन्द लाग्छ भने, त्यस्तै यो अनादि ड्रामामा कसैको गुड पार्ट छ, कसैको ब्याड पार्ट छ, तर दुवै पार्टलाई हेरेर के हुनुपर्छ, हर्षित हुनुपर्छ। संगठनमा यो पोइन्ट धेरै राम्रोसँग धारण गर्नु छ। अगर संगठनमा चल्नु छ भने यो पोइन्टलाई हामीले धारण गर्नुपर्छ। किनकि संगठनमा के हुन्छ, संगठनमा सबैको व्यवहार, सबैको संस्कार, सबैको कार्य अलग अलग हुन्छ। कसैले राम्रो पाठ बजाइरहेको हुन्छ, कसैले नराम्रो पाठ बजाइरहेको हुन्छ। नराम्रो पाठ बजाउनेसँग पनि मैले घृणा गर्नु हुँदैन, नफरत गर्नु हुँदैन, कुनै प्रकारको संशय ल्याउनु हुँदैन। किनकि उसको पाठ त्यस्तै छ हैन। पाठ खेलिरहेछ बिचाराले, आफ्नो ब्याड पार्ट रोल बजाउँदैछ, कति राम्रो। अगर यो ज्ञान मेरो जीवनमा छ भने म कहिले पनि दुखी हुन सक्दैन। कसैको पाठलाई देखेर म दुखी हुन सक्दैन। एक अर्कालाई ईश्वरी रूपले हेर्नु छ। महसुसताको ज्ञान लिएर सर्व ईश्वरीय गुणलाई धारण गर्नु छ। आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्तचित, निर्माणचित, धैर्यवत, मिठास, शीतलता आदि सर्वदरी गुणलाई इमर्ज गर्नु छ। धैर्यवत अवस्था, अब धीरज राख्ने, आफूलाई धीरज राख्ने अवस्था धारण गर्ने मुख्य फाउन्डेसन के हो त? आफूलाई एकदम धैर्यतापूर्वक चल्नु, धैर्यतापूर्वक रहनु, धैर्य राख्नु, त्यसको त्यो धैर्यताको गुण धारण गर्नेको मुख्य फाउन्डेसन के हो त? बाबाले भन्नुहुन्छ वेट एन्ड सी। वेट भनेको रुख, सी भनेको देखा हैन। पहिला रुख, धीरज धारण करो अनि बल्ल देखा। हे मेरा प्रिय बच्चाहरू, वेट अर्थात धैर्य गर्नु, सी अर्थात हेर्नु। किन आत्तिन्छौ? यस्तो पनि भएन, उस्तो पनि भएन हैन, यसरी किन आत्तिन्छौ? ड्रामाको रोल त एक साथ खुल्दैन नि। ड्रामा त आस्ते आस्ते हुन्छ नि। ड्रामामा कहीँ यस्तो क्लाइम्याक्स हुन्छ जो पछि पछि खुल्दै जान्छ। पहिले क्लाइम्याक्स खुल्दैपछि त मजा आउँदैन नि। पछाडिको रहस्य कति राम्रो हुन्छ, त्यो पछि पछि पाठ खोल्दै जान्छ। हामी किन आत्तिने? यस्तो पनि भएन, उस्तो पनि भएन, यस्तो पनि गर्दिएन हैन, यो हुँदैन, यो के अरे यो हुनुपर्छ, यसरी हामी किन आत्तिन्छौँ? हरेक ड्रामाको सिनलाई पहिला धैर्यले
वेट गर अनि बल्ल हेर। आफ्नो दिलभित्र पहिला धैर्यवत गुण धारण गरेर त्यसपछि फेरि बाहिर विराट ड्रामालाई साक्षी भएर हेर्नु छ। जबसम्म कुनै पनि रहस्य सुन्ने समय समीप आउँदैनन् तबसम्म धैर्यवत गुणको धारणा गर्नु छ। अगर फिल्म हेर्नु छ भने त पछाडिको क्लाइमेक्सलाई जान्नको लागि त धैर्यपूर्वक हेर्न पर्यो नि, लास्टसम्म हेर्नु पर्यो नि, हो कि होइन? लास्टसम्म फिल्म हेर्न पर्यो नि। त्यस्तै बाबा भन्नुहुन्छ बच्चे, अगर कुनै पनि रहस्य सुन्नु छ भने हैन समीप आउँदैनन्, चाँडै समीप आउँदैन, त्यसको लागि पहिला धैर्यवत गुणलाई धारण गर्नु छ। समय आएपछि त्यसै धैर्यताको गुणद्वारा रहस्य सुन्दा कहिले पनि विचलित हुँदैनौ। त्यसैले हे पुरुषार्थी प्राणहरू, केही समय पर्ख, हैन केही समय पर्ख। हामी त चाँडै आत्तिन्छौँ, चाँडै रिजल्ट खोल्छौँ, चाँडै सफलता चाहन्छौँ कि हामी, होइन? तर बाबा के भन्दै हुनुहुन्छ? हे पुरुषार्थी प्राणहरू, केही समय पर्ख अनि अगाडि रहस्य हेर्दै जाऊ। यसै धैर्यवत अवस्थाद्वारा नै सारा कर्तव्य सम्पूर्ण रीतिलाई सिद्ध हुन्छ। यो गुण निश्चयसँग बाँधिएको छ। यस्तो निश्चय बुद्धि हुनाले साक्षी दृष्टा भएर हर खेललाई हर्षित मुख भएर हेर्दै आन्तरिक धैर्यवत र अडोल चित रहन्छन्। यही ज्ञानको परिपक्व अवस्था हो। यही ज्ञानको के हो? परिपक्व अवस्था हो कि ड्रामाको हरेक पार्टलाई साक्षी भएर हेर्दै जाने। जो अन्तमा सम्पूर्णताको समय यथार्थमा रहन्छ। त्यसैले धेरै समयदेखि लिएर यस साक्षीपनको अवस्थामा स्थित रहने परिश्रम गर्नु छ। जस्तै नाटकमा एक्टरलाई आफ्नो मिलेको पार्ट पूरा खेल्नको लागि पहिला नै रिहर्सल गर्नुपर्छ, हैन? पहिल्यै नै रिहर्सल गर्नुपर्छ। तपाईहरुले कोही ड्रामा बनाउँछ त ड्रामा खेल्दा कति दिनसम्म त्यसको रिहर्सल चलिरहन्छ। कोही चाहिने डान्स अगर देखाउनु छ स्टेजमा त कति दिन पहिले रिहर्सल चलिरहन्छ। बिना रिहर्सलको त ड्रामा पनि हुँदैन, हैन? र नाच पनि हुँदैन। बाबा भन्छ खेल्नको लागि पहिला रिहर्सल गर्नुपर्छ। त्यस्तै तिमी प्रिय फूलहरूलाई पनि भविष्यमा आउने, देखो ध्यानसँग सुने, तिमी फूलहरूलाई पनि भविष्यमा आउने भारी परीक्षाहरूमा योग बलद्वारा पास हुनको लागि पहिल्यै नै रिहर्सल अवश्य गर्नु छ। यो सानो सानो पेपर छ आउँछ नि मेरो जीवनमा, कहिले कहिले कठिन पेपरहरू आउँछ, कुनै न कुनै परिस्थिति आउँछ। यो परिस्थिति यो किन आउँछ? यो चुनौतीहरू किन आउँछन्? किनकि यो मेरो लागि रिहर्सल हो। अहिले रिहर्सल गरे पो भोलि पछि ठूलो परीक्षामा म पास हुन सक्छु, हैन? तर धेरै समयदेखिको यदि यो पुरुषार्थ गरेको छैनौ भने त्यति बेला घबराहटमा के हुन्छ? फेल हुन्छौ। त्यसैले पहिला आफ्नो ईश्वरीय फाउन्डेसन पक्का राखेर दैवी गुणधारी बन्नु छ। ज्ञान स्वरूप स्थितिमा स्थित रहनाले स्वयं शान्त रूप अवस्था हुन्छ। जब ज्ञानी बच्चाहरू सँगसँगै बसेर मुरली सुन्छौ, हैन? अब अहिले त अनलाइनदेखि मुरली सुनिरहेको छ, तर यो क्लासको वातावरणमा सबै बसेर बाबाको महावाक्य, मिठो महावाक्य सँगसँगै बसेर हामीले सुन्छौँ। चारैतिर शान्तिको वायुमण्डल बन्छ। घरमा एक्लै बसेर मुरली सुनेको पढेको त्यति बेला शान्तिको वातावरण बन्छ र बन्दैन। यहाँ संगठनमा बसेर जब हामीले मुरली सुन्छौँ, हैन, बाबाको महावाक्य सुन्छौँ, त यहाँको यो संगठनले गर्दा के हुन्छ? भाइब्रेसन बिल्कुल वातावरण शान्तिमय हुन्छ। किनकि उनीहरू महावाक्य सुन्दा आन्तरिक डीपमा जान्छन्। आफैले मुरली पढेको र यहाँ बसेर क्लासमा सुनेको मुरलीमा कति फरक हुन्छ? हुँदैन र? कति फरक हुन्छ? यहाँ एकदम ध्यानपूर्वक चात्रकले एकदम ज्ञानको गहिराईले, हैन, गहिराईमा गएर सुन्छौँ। घरमा बसेर पढ्ने र त्यसै सुन्ने, हैन, टिभीमा मुरली सुन्ने, त्यति गहिराईमा त जान सक्दैनौ नि भन्नुहुन्छ बाबा, हैन? त उनीहरूको महावाक्य सुन्दा आन्तरिक डीपमा जान्छन्। डीपमा जानको कारण आन्तरिक उनीहरूलाई शान्तिको मिठो महसुसता हुन्छ,
हुन्छ कि हुँदैन? क्लासमा भाइ बहिनीहरूलाई जति आनन्द आउँछ, कति एकदम शान्तिको भाइब्रेसन महसुस गर्छ, त्यति घरमा गर्छन्? अनलाइनमा मुरली सुनेकोले गर्न सक्छन्? सक्दैन, हैन? अहिले नै यसको लागि कुनै खास बसेर मेहनत गर्नु छैन, तर ज्ञानको अवस्थामा स्थित रहनाले यो गुण अन्यास आउँछन्। तिनी बच्चाहरू जब बिहान सबेरे उठेर एकान्तमा बस्छौ, शुद्ध विचार रूपी लहरहरू उत्पन्न हुन्छन्। त्यति बेला धेरै उपराम अवस्था हुनुपर्छ। बिहानको समय, अमृत बेलाको समयमा तिम्रो अवस्था स्थिति कस्तो बन्नुपर्छ? बिल्कुलै उपराम। फेरि आफ्नो निजी शुद्ध संकल्पमा स्थित हुनाले अन्य सबै संकल्प आफै शान्त हुन्छन् र मन अमन हुन्छन्, किनकि मनलाई वश गर्न पनि कुनै ताकत त अवश्य चाहिन्छ नि, हैन? अमृत बेला यति पावरफुल अवस्था हुन्छ, यति पावरफुल वायुमण्डल हुन्छ, ताकि मैले आफ्नो मनलाई पनि अमन बनाउन सक्छौं। यस्तो पावरफुल समय हुन्छ अमृत बेला। त्यसैले पहिला आफ्नो लक्ष्य स्वरूपको शुद्ध संकल्पलाई धारण गर। जब आन्तरिक बुद्धि यो कायदा प्रमाण हुन्छ अनि तिम्रो यो निरसंकल्प अवस्था स्वतः हुन जान्छ। जब तिम्रो आन्तरिक अवस्था यति नै पावरफुल बन्छ, जब तिम्रो बुद्धि योग बिल्कुल एकाग्र हुन्छ बाबामा, अनि बल्ल तिम्रो अवस्था निरसंकल्प अवस्था बन्छ। र त्यो निरसंकल्प अवस्था के छ? अत्यन्तै शक्तिशाली हुन्छ, हैन? अच्छा, मिठे मिठे आजको मुरली बाबाको कति पावरफुल, हैन? मिठे मिठे सिकिलदे ज्ञान गुलजारी, ज्ञान सिताराहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्त चित, निर्माण चित, धैर्यवत, मिठास, शीतलता आदि सर्व दैवी गुण धारण गर्नु छ। आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्त चित, निर्माण चित, धैर्यवत, मिठास, शीतलता आदि सर्व दैवी गुण धारण गर्नु छ। दोस्रो पोइन्ट, निश्चय बुद्धि साक्षी दृष्टा भएर यस खेललाई हर्षित मुख भएर हेर्दै आन्तरिक धैर्यवत र अडोल चित रहनु छ। धेरै समयदेखि यस साक्षीपनको अवस्थामा स्थित रहने परिश्रम गर्नु छ। मेहनत गर। के मेहनत गर? धेरै समय भनेको बहुत काल, लामो समयदेखि साक्षीपनको अवस्थामा रहने यो परिश्रम, यो मेहनत गर्नु छ। वरदान, आजको वरदान छ, स्नेह र शक्ति रूपको सन्तुलनद्वारा सेवा गर्ने सफलता मूर्त भव। दुईटीको ब्यालेन्स, जति स्नेह रूप त्यति नै शक्ति रूप। जस्तो बाबाले भने नि, जति ज्ञानमय त्यति नै प्रेममय, हैन? दुईटीको ब्यालेन्स। त स्नेह र शक्ति रूपको सन्तुलनद्वारा सेवा गर्ने सफलता मूर्त भव। विस्तार छ, जसरी एक आँखामा बाबाको स्नेह र दोस्रो आँखामा बाबाद्वारा मिलेको कर्तव्य माना सेवा, एक आँखामा बाबाको प्यार र दोस्रो आँखामा सेवा सदा स्मृतिमा रहन्छन्। त्यसै गरी स्नेही मूर्तको साथ साथै अब शक्ति रूप पनि बन। स्नेही रूप मात्रै होइन, तर साथ साथमा शक्ति रूप पनि बन। स्नेहको साथ साथै शब्दमा यस्तो शक्ति होस् जसले जसको पनि हृदयलाई विदीर्ण गरोस्, जसको पनि हृदयलाई विदीर्ण गरोस्। जसरी आमाले
बच्चालाई जुनसुकै शब्दमा शिक्षा दिए पनि स्नेहको कारण ती शब्दहरू नमिठो लाग्दैन। प्यार छ नि, हैन? प्यार छ, कहिले गालीले, कहिले जोरसँग, कहिले प्यारसँग, कहिले कस्तो शब्दमा, कहिले कस्तो शब्दमा आफ्नो बच्चाहरूलाई शिक्षा दिन्छ, सावधानी दिन्छ, हैन? त स्नेहको कारणले ती शब्दहरू नमिठो लाग्दैनन्। त्यसै गरी ज्ञानका जति पनि सत्य कुराहरू छन् तिनलाई स्पष्ट शब्दमा देऊ, तर शब्दमा स्नेह समाहित होस्, तब सफलता मूर्त बन्छौ। स्लोगन: सर्वशक्तिवान बाबालाई साथी बनायो भने पश्चातापबाट छुट्छौ। सर्वशक्तिवान बाबालाई साथी बनायो भने पश्चातापबाट छुट्छौ। आजको मुरलीको सार थियो, मीठे बच्चे याद त छ होला नि? अन्तर्मुखी बनेर ज्ञान रूप अवस्थामा रहेर यी महावाक्यहरूलाई धारण गर्यो भने आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्छौ। आफ्नो मन वा दिल रूपी मन्दिरलाई ईश्वरीय गुण रूपी मूर्तिद्वारा सजाऊ। कुन कुन गुण भने बाबाले? निर्मोह, निर्लोभ, निर्भय, निरअहंकारिता, धैर्यवत, हैन? यो सब गुण रूपी मूर्तिद्वारा सजाऊ र पवित्र संकल्पको सुगन्ध फैलाऊ। ओम शान्ति, ओम शान्ति। आज बाबाले हामीलाई मुरलीमा यसरी नोट गर्दा, ध्यान दिँदा 12 पोइन्टहरूमा विशेष बाबाले जोड दियो। पहिला त अन्तर्मुक्तामा बाबाले कति विस्तारपूर्वक बताए। फेरि आफ्नो मनलाई कसरी मन्दिर बनाऊ, सर्भिस कसरी गर्ने, सर्भिसको सूक्ष्म रहस्य के हो, फिर सम्पूर्ण समर्पण, तन मन धनले कसरी समर्पण हुने त्यसको पनि राज बाबाले बताउनु भयो। यस राजस्व अश्वमेघमा सम्पूर्ण समर्पण कसरी हुने, फिर परमात्माको जो हामीले पालना पाइरहेका छौँ, परवरिश पाइरहेका छौँ, त्यस्तै कसैले मलाई सावधानी दिन्छ भने, कसैले मलाई शिक्षा दिन्छ भने के सम्झिन पर्छ कि मेरो परवरिश राम्रो तरिकाले हुँदैछ, हेरचाह हुँदैछ, मेरो सेवा हुँदैछ। त्यस्तै मालिक र बालक कसरी बन्ने, कुन समयमा मालिक बन्ने, कुन समयमा बालक बने, दुईटैको ब्यालेन्सको जो विधि बाबाले कति राम्रो तरिकाले बताउनु भयो। फिर सम्पूर्ण ज्ञानमय मात्रै होइन, प्रेममय मात्रै होइन, तर साथसाथमा के बन, पहिला ज्ञानमय अनि बल्ल प्रेममय बन। दुईटै, जसरी बाबामा दुईटै गुण छ त्यस्तै यो दुईटै गुणलाई धारण गर। केवल प्रेम मात्रै गरेपछि त्यो प्रेम अशुद्ध हुन्छ। ज्ञानमय प्रेम हुनुपर्छ, हैन? केवल बाबा भन्नुहुन्छ ध्यानिष्ठ मात्रै बन्ने होइन, तर ज्ञानिष्ठ बन। ज्ञानिष्ठ बनेर ध्यानिष्ठ बनेमा बल्ल मज आनन्दको अनुभूति हुन्छ। फेरि साक्षीपनको अवस्था, हैन? साक्षीपनको अवस्था भनेको के हो? साक्षीपनको अवस्थालाई पनि तिमीले धारण गर। ड्रामामा कसरी हामीले अटल निश्चय राख्नुपर्छ संगठनमा चल्नको लागि, हैन? ड्रामाको पार्टलाई कुन तरिकाले हामीले युज गर्ने, प्रयोग गर्ने। फेरि धीरज धारण गर्नको लागि बाबाले कति सुन्दर विधि बताए। बच्चे वेट एन्ड सी, हैन? पहिला रुक, हैन? हेर अनि बल्ल फेरि त्यसलाई देख। ड्रामाको हरेक पार्टको रहस्य, क्लाइम्याक्स कसरी राम्रो तरिकाले खुल्दै जान्छन्, त्यसलाई धैर्यपूर्वक देखेपछि, धैर्यपूर्वक त्यो ड्रामाको पार्टलाई हेरिरहेपछि बल्ल मजा आउँछन्। हामी कहिले पनि मिश्रित हुन सक्दैन। फेरि हरेक आफ्नो पार्टको रिहर्सल हामीले गरिरहेका छौँ, यसलाई रिहर्सल सम्झ। जो पनि समस्या आउँछ, चुनौती आउँछ, परीक्षा आउँछ, सबैलाई के सम्झिन पर्यो, यो पनि एक प्रकारको मेरो रिहर्सल हुँदैछ। जब यहाँ राम्रोसँग रिहर्सल हुन्छ भने तब अन्तिम परीक्षामा हामी पास हुन सक्छौँ। र अन्तिम बाबाले भन्छ आफ्नो मनलाई निरसङ्कल्प अवस्था बनाऊ। निरसङ्कल्प अवस्था बनाउनको लागि अमृत बेला एकान्तमा बसेर बाबासँग आफ्नो बुद्धियोगलाई जोडो। जब बुद्धियोग बाबासँग जोड्छ भने यो मन एकदम अमन हुन्छ, एकदम यो मन शान्त बन्छ र कुनै प्रकारको पनि संकल्प हुँदैन। त्यो संकल्प निरसंकल्प अवस्था बनाउनको लागि, साक्षीपन अवस्था बनाउनको लागि तिमी बच्चाहरूले परिश्रम गर्नुपर्छ। यो 12 पोइन्टमा आज विशेष बाबाले हामीलाई ध्यान खिचवाउनु भयो। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज हामी सबै नेपालीहरूको नयाँ साल, नयाँ दिन, नयाँ वर्ष, नयाँ सवेराको साथमा नयाँ उमङ्ग उत्साह खुसी शक्ति बोकेर आएको यो 2078 साल वैशाख महिनाको 1 गते बुधबार हामी सबै ईश्वरीय परिवार बाबाको घरदेखि समर्पित सदस्यहरूदेखि सम्पूर्णदेखि देश विदेशमा रहनुहुने सम्पूर्ण बाबाका बच्चा नेपाली दाजुभाइ दिदीबहिनी विश्वका सम्पूर्ण मानव आत्माप्रति सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको र सम्पूर्ण सर्वपक्षीय उन्नति प्रगति साथै तन मनको आरोग्यताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। स्वीकार गर्नुहुनेछ। अनलाइन मन्दिरले सुनिरहनु भएका बाबाका बच्चाहरू सबैलाई पनि नयाँ साल 2078 को शुभकामना। यो 78ले हामीलाई 8 रत्नमा आउने पुरुषार्थमा के तीव्रता ल्याउनेछ भन्ने शुभ संकल्प राख्नेछौँ र यो नयाँ सालले हामीलाई नयाँ प्रेरणा दिन्छ, परिवर्तन गराउँछ। जसरी भित्तामा क्यालेन्डरका पानाहरू चेन्ज हुन्छन्, पुरानो क्यालेन्डरलाई क्यान्सल गरेर हामी नयाँ क्यालेन्डर राख्छौँ र नयाँ वर्ष आउँछ, नयाँ सबेर आउँछ। त्यस्तै बाबाले पनि अब पुरानो वर्षलाई बिदा देऊ दिलदेखि नै 77 सालमा भएका गल्तीहरू भुलहरू हैन, राम्रा नराम्रा जे छन् नमिठा कुराहरू ती सबैलाई बिर्सेर फेरि नयाँ कुराहरू, नयाँ उमङ्ग उत्साह मिठा कुरालाई, राम्रो पुरुषार्थलाई अगाडि आत्मसात गरेर दृढ संकल्प गरेर अगाडि बढ भनेर बाबाले हामीलाई प्रेरणा दिनुभएको छ। नयाँ सालमा हाम्रो बाबाको इशारा अनुसार पनि अहिले संगमयुग अन्तिम स्टेजमा, 3rd स्टेजमा चल्दैछ। अहिले वर्तमान समय विभिन्न परिस्थिति समस्या हैन अझै बढ्नेवाला छ भनिरहनु भएको छ बाबाले इशारा। जति परिस्थिति बाहिरी बढ्दैछ त्यति हाम्रो योग बल, मनोबल, हिम्मत, साहस पनि हामीले बढाउन जरुरी छ। वर्तमान समयले परीक्षाको घडी चलिरहेको छ। परीक्षा, प्रत्यक्षता र परिवर्तन यो 3 कुराहरू अब सँगसँगै हुँदै गइरहेको छ। त्यही जस्तोसुकै परिस्थितिलाई पनि हामीले योग बलद्वारा नै हामी विजय हुनेछौँ, पास हुनेछौँ। त्यसको लागि रिहर्सल भइरहेको छ भनेर आज बाबाले पनि मुरलीमा हामीलाई बताउनु भएको छ। र हाम्रो आदरणीय बडे दिदीज्यू र नयाँ बजार सम्पूर्ण सदस्यज्यूहरूलाई दिदीजीको उत्तरोत्तर प्रगति, उन्नति, सुस्वास्थ्यको शुभकामना दिन चाहन्छु। एकचोटि जोरदार ताली बजाएर दिदीलाई नयाँ सालको ह्याप्पी न्यू इयर। र हाम्रो वरिष्ठ राजयोगी आदरणीय दाजु शैलेश दाजुज्यू अहिले काठमाडौँको ग्रान्डी हस्पिटलको बेडमा बसेर पोखराको लाइभ मुरली सुनिरहनु भएको छ। त्यहाँ अहिले हाम्रो ब्रह्मकुमारी सुधा दिदीज्यू र दिलीप भाइजी हुनुहुन्छ। उहाँहरूले जानकारी गराउनु भयो। दाजुले लाइभ मुरली सुनिरहनु भएको छ। दाजुज्यूलाई पनि हामी सबै ईश्वरीय परिवार पोखरेली परिवारको तर्फबाट विशेष नयाँ बजार सम्पूर्ण ईश्वरीय परिवारको तर्फदेखि उहाँलाई पनि धेरै धेरै नयाँ सालको शुभकामना। उहाँको स्वास्थ्यमा प्रगति भइरहेको छ, अझै राम्रो हुनेछ। अब दाजु आइसियूबाट वार्डमा आउनु भएको छ। अब छिट्टै नै 1-2 दिनमा फेरि वार्डबाट पनि बिदा लिनुहुनेछ र पुनः बाबाको प्यारो घर पोखरामा अब 1-2 दिनमा नै फर्किनु हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र आजको नयाँ सालको पनि उहाँलाई धेरै धेरै शुभकामना छ। अझ उहाँको उन्नति प्रगति हुँदै जाओस्। बाबाले जो आशा भरोसा र विश्वास राखेर उहाँलाई ईश्वरीय सेवामा ल्याउनु भएको छ, त्यो सेवालाई अझै दिन दुगुनी रात चौगुनी गरेर बाबाको सेवालाई अगाडि बढाउनको लागि स्वस्थ तन, स्वस्थ मन, स्वस्थ बुद्धि सबैले साथ दियोस्। समयले, ईश्वरीय परिवारले, तनले, मनले सबैले साथ दियोस्। उहाँलाई यो हिम्मत, यो उत्साह बढोस् र उहाँको अझै पनि उच्च मनोबल छ, त्यो उच्च मनोबल अझै बढोस् भन्ने हामी सम्पूर्णको तर्फबाट उहाँलाई धेरै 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 लाख शुभकामना छ। उहाँले लाइभ मुरली सुनिरहनु भएको छ। अवश्य पनि हामीलाई
फिल भइरहेको छु उहाँ पनि दिव्य मुस्कानको साथ हामी सबै पोखरेली बाबाका बच्चाहरूलाई ईश्वरी परिवारलाई उहाँले पनि मनदेखि भावनादेखि हामीलाई शुभकामना दिइरहनु भएको छ। यो फिल गरेका छौँ, हामीले स्वीकार गरिसक्यौँ र दाजु छिटै सन्चो भएर पुनः घर फर्किनुहुनेछ सेवाको लागि भन्ने हामीले विश्वास लिएका छौँ। र आज नयाँ सालको नयाँ सबेरामा हाम्रो मीना दिदीज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति समृद्धि अर्थ उहाँले भोग लाग्नु भएको छ र उहाँलाई पनि हामी सबै ईश्वरी परिवारको तर्फदेखि नयाँ सालको शुभकामना, साथै बाबाको धेरै धेरै उहाँलाई आशीर्वाद छ। र अर्को जानकारी हाम्रो राधिका पौडेल दिदी र दुर्गा सर अहिले भर्खरै अमेरिकाको लागि उहाँले त भन्नुभएको छ 6 महिना ईश्वरी परिवारसँग बाबासँग छुट्टी लिएर भर्खरै उहाँ काठमाडौँ प्रस्थान हुँदै हुनुहुन्छ। उहाँलाई पनि बाबाको घरदेखि सम्पूर्ण हामीदेखि उहाँलाई धेरै धेरै यात्रा सफलताको शुभकामना दिन चाहन्छौँ। छिटो पुग्नुहुनेछ र जे सेवा छ त्यो गरेर पुनः छिटो फेरि उहाँहरू पोखरा आफ्नो प्यारो घर प्यारो भूमिमा फर्किनुहुनेछ। र हाम्रो नयाँ बजारका बच्चाहरूले अहिले लाइभ मुरली सुनिरहनु भएको छ। उहाँहरूलाई अब हामी वैशाखको 5 गतेदेखि पूर्ण रूपले आश्रम नयाँ बजार सेन्टर हरेक सेवाको लागि खुल्ला रहनेछ। रेगुलर मूल्य सुन्नुहुने बाबाको बच्चाहरू सबै 5 गते वैशाख 5 गतेदेखि बाबाको घरमा आउनुहुनेछ र सबै प्रकारको सेवा हामीले सञ्चालन गर्नेछौँ। यहाँहरूलाई जानकारी राख्दै बाबालाई हामी पुनः फेरि आफ्नो श्रद्धा प्रेम र नयाँ सालको ह्याप्पी न्यू इयर गर्दै बाबालाई हामी भोग प्रसाद अर्पण गर्दछौँ। ओम शान्ति। दिदीजीले केही भन्न चाहनुहुन्छ, हामीलाई पनि फेरि पुनः शुभकामनाको साथै आफ्नो केही भनाइराख्नुहुनेछ। ओम शान्ति। ओम शान्ति। 2078 साल यो नयाँ वर्षको नयाँ बिहानीमा हामी सबै यस घडीमा यहाँ उपस्थित भएका छौँ र नयाँ सालले हामीलाई धेरै प्रेरणा दिनेछ। पुराना साल जो बितिसक्यो त्यसले पनि हामीलाई धेरै पाठ धेरै शिक्षाहरू सिकाए र अब हामी नयाँ उमङ्गको साथमा नयाँ उत्साहको साथमा तीव्र पुरुषार्थी बनेर हामी सबै बाबालाई आफू पनि परिवर्तन हुने र साथसाथमा बाबालाई पनि प्रत्यक्ष गर्ने यो कार्य हामीले गर्नेछौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा प्यारा ईश्वरीय परिवार र विश्वका सबै आत्माहरू जसले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई बाबाको तर्फबाट र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट र मेरा आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ नयाँ सालको। तपाईहरूको जीवन सदा सुखी रहोस्, सरल रहोस् र शुभ रहोस्, यही शिव बाबासँग दुआ माग्न चाहन्छु। र यस नयाँ सालमा केवल नयाँ समय मात्रै होइन, हामी सबैको एउटा नयाँ सङ्कल्प हुनुपर्छ, नयाँ विचार, पोजिटिभ विचार हुनुपर्छ। जुन पोजिटिभ विचारको आधारले हामीले समाजमा हामीले आफूलाई प्रस्तुत गर्नु छ र यो प्रस्तुति केवल एक दिनको लागि मात्रै होइन र सधैँ मेरा जीवन सदा पोजिटिभ रहोस्, मेरा विचार सदा पोजिटिभ रहोस् र मैले सदा सबै आत्माहरूको प्रति एउटा शुद्ध भाइब्रेसनको सकाश सेवा गरिरहौँ। यो सेवा हामी सबैलाई गर्नु छ र साथसाथमा आज बाबाले हामीलाई यत्रो शिक्षा दिइरहनु भएको छ, यत्रो शिक्षा दिनुभयो जुन शिक्षालाई हामीले मनन पनि गर्ने, साथसाथमा श्रवण पनि गर्ने। र यस नयाँ सालमा हामी सबैले यो सङ्कल्प गरौँ कि हामी सदा खुसीमा रहौँ र अरूलाई पनि खुसी बाँड्दै जाउँ। मेरो जीवन अरूको लागि उपयोगी बनोस्, अरूको लागि सहयोगी बनोस्, तब मात्र मेरो जीवन सार्थक हुनेछ। किनकि यही भाव र भावनालाई आत्मसात गर्दै मेरो कर्म
मैले यस्तो कर्म गरौँ जुन कर्मले अरूलाई प्रेरणा मिलोस्, अरूले पनि मेरो कर्मद्वारा केही न केही सिखोस्। यस्तो कर्म हुनुपर्छ, मेरो कर्म यति महान बनोस् जुन कर्मले, जुन मेरो बोलले, जुन मेरो मस्तकले, मेरो नयनले बाबालाई प्रत्यक्ष गर्न सकौँ। बाबा यो संसारमा प्रत्यक्ष होस् र प्रत्यक्षताको साथ यो संसार पनि परिवर्तन, त्यो परिवर्तनको सिलसिलामा सबभन्दा पहिला त मैले स्वयं आफूलाई परिवर्तन गर्नु छ र यही भावना लिएर हामी सबै नयाँ वर्ष, नयाँ समय, आज यो नयाँ वर्षको सुरुवात हो, तर यो जसरी आज हामीले बडा उमंग उत्साहको साथमा नयाँ समय, नयाँ वर्ष मनाइरहेका छौँ, यो समय सदा यसरी रहिरहोस्, सदा खुशीमा हाम्रो जीवन बितोस्। यही म सबै आत्माहरूको प्रति दुआ दिन चाहन्छु र साथसाथमा पुनः नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सदा सबै स्वस्थ रहन्, सुखी रहन्, दीर्घायु बनुन् र समृद्धिशाली बनुन्, यही शुभकामना छ। र आज हामी सबैलाई थाहा छ कि आज यो जति पनि आत्माहरू, बाबाका बच्चाहरू, हामी बाबासँग मिलन मनाउनको लागि गएका थियौँ र कुनै कारणवश सबै अस्वस्थ भएर आएको छ, लेकिन सबैको दुआले, सबैको शुभभावनाले, सबैको सकाशले, सबैको प्यारले आज पुनः सेवामा उपस्थित छौँ र आगामी दिनहरूमा पनि यसै सेवामा उपस्थित हुनेछौँ। र हाम्रो शैलेश भाइजी जो अहिले पनि हस्पिटलमा हुनुहुन्छ र उहाँको स्वास्थ्यमा पनि प्रगति भइरहेको छ, सायद हामी सबैलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ। उहाँको स्वास्थ्य हामी सबैको दुआले, सबैको शुभभावनाले, सबैको सकाशले उहाँ चाँडैभन्दा चाँडै ठीक भएर यस पोखरा सेवामा पुनः हाजिर हुन् भने यो हामी सबैको शुभकामना छ। र पुनः सबै भाइ बहिनीहरूलाई अब 5 तारिकदेखि होइन 5 गतेदेखि हाम्रो यो क्लास खुला हुनेछ। सबैलाई पुनः स्वागत छ, हैन, स्वागत छ। सबै आउनु होला। बाबाको मुरली त घरमा बसेर सुनिरहनु भएको छ होला, तर फेरि पनि संगठनमा आएर आज बाबाले भने नि जुन संगठनमा जो भाइब्रेसन मिल्छ, जुन संगठनमा बाबाको प्यार मिल्छ, जुन संगठनमा हामी शक्तिशाली बन्छौँ, त्यो संगठनको शक्ति त घरमा हुँदैन, घरमा हुन सक्दैन। त्यो प्यार, त्यो भाइब्रेसन, परमात्माको जो भावना छ, त्यो भावना घरमा हुन सक्दैन। त्यही भएर केही कारणवश हामीलाई यो क्लास बन्द गर्नु परेको थियो र अब 5 गतेदेखि खुला हुनेछ। सबैलाई वेलकम छ, स्वागत छ। ओम शान्ति, ओम शान्ति।